Hello everyone. Today we will be discussing about respiratory system है ओके मैले यस भिडियोमा यसमा चाहिँ हजुरहरूलाई चाहिने भन्दा लगभग इनफ टोटल मैले पढाएको छु हैन लगभग यति भए पुग्छ हजुरहरूलाई एनफै पढाएको छु हैन अनि यसको नोटको लागि चाहिँ हजुरले टेलिग्राम लिङ्क फलो गर्नु होला त्यहाँ चाहिँ हालिदिन्छु नोट अनि यति पढे पुग्छ हजुरहरूलाई एकदमै धेरै अनि अब आफूले पढेको भन्दा बढी कुराहरू चाहिँ अर्काले भनेको कुराहरू चाहिँ याद हुन्छ त्यो हुनाले मजाले भिडियो हेर्नुहोस् अनि यदि कहीँनिर बुझ्नु भएन भने त्यसलाई त्यहाँनिर रिपिट गरेर हेर्दा हुन्छ मैले एकदम मजाले पढाएको छु हेर्नुहोस् अनि बेला बेलामा रिभिजन गर्नुहोस् हुन्छ है ओके लेट्स स्टार्ट डिराइभ फ्रम के त इन्डोडम है हामीसँग तीनवटा जम लेयर छ हजुरहरूलाई थाहा छ नि 3 जम लेयर है के हो त एक्टोडम मेजोडम अनि इन्डोडम है हो यो इन्डोडम जुन छ नि यो इन्डोडमबाट रेस्पिरेटरी सिस्टम पनि के हुँदो रहेछ त डिराइभ भएको हुँदो रहेछ क्याटाबोलिक प्रोसेस इन व्हिच अक्सिजन इज युज टु अक्सिडाइज द फुड फर द प्रोडक्सन अफ एनर्जी हेर्नु है हामीसँग दुईवटा प्रोसेस छ के एउटा क्याटाबोलिक अर्को एनाबोलिक क्याटाबोलिक प्रोसेस भनेको के हो ठुलो मोलिक्युल छ नि यसको ब्रेकडाउन भएर सानो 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 मोलिक्युलहरू बन्नु हो एनाबोलिकमा के सानो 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 मोलिक्युल मिलेर ठुलो मोलिक्युल बन्नु हो है यसमा के हुँदो रहेछ त यो क्याटाबोलिक प्रोसेसमा अक्सिजन चाहिँ युज भएर हैन फुड चाहिँ अक्सिडाइज हुँदो रहेछ है फुड चाहिँ अक्सिडाइज हुन्छ अनि लेटर अन के भन्छ त एटिपी द्याट इज के हो त एनर्जी है रेस्पिरेसन ओके अब रेस्पिरेटरी सिस्टममा कुन कुन अर्ग्यान हुन्छ त नोज एट फर्स्ट नोज है नोज हेरौँ त कस्तो छ यस्तो छ हैन हो यो कस्तो भयो त पिरामिडल सेप छ हैन नोज चाहिँ के रहेछ पिरामिडल सेप्ड अर्ग्यान लाइन्ड बाई केले रहेछ त स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनर एपिथेलियम कस्तो हुन्छ त यस्तो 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 हैन स्युडो स्ट्राटिफाइड फल्स स्ट्राटिफाइड है ओके हैन यस्तो अनि लाइक यस यो अनि यहाँनिर के छ सिलिया छ सिलिया किन चाहियो त हामीलाई ताकि कुनै पनि एक्सटर्नल एजेन्टहरू चाहिँ हाम्रो नोजभित्र नछिरोस् भनेर त्यसको लागि चाहिँ हामीलाई के चाहियो त यो सिलियाहरू चाहियो एडेप्टेसन हो के अरे लाइन बाई स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनर एपिथेलियम है यसमा चाहिँ के पनि हुँदो रहेछ त प्रेजेन्स अफ गोब्लेट सेल्सले के प्रड्युस गर्छ त म्युकसको काम के हो प्रोटेक्सन है ओके जुन हाम्रो यो स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनर एपिथेलियम छ नि यसलाई हामीले के पनि भनियो त रेस्पिरेटरी एपिथेलियम प्लस ग्ल्यान्डुलर एपिथेलियम पनि भनिन्छ है ओके अब आऊ एपेक्स येलो इलास्टिक कार्टिलेज यहाँ त जुन नोजको यो एपेक्स भाग छ नि यो केले बनेको रहेछ त यो कार्टिलेज येल्लो इलास्टिक कार्टिलेज है त्यसले बनेको छ अब पछाडि चाहिँ के छ बोन छ नि है औ यहाँनिर हेर त नजल क्याभिटी जुन छ नि हाम्रो नेजल क्याभिटी यहाँनिरको यो क्याभिटी चाहिँ डिभाइडेड इन्टु राइट एन्ड लेफ्ट हाउस बाई अ नेजल सेप्टमले के गर्छ बिचबाट डिभाइड गर्छ एउटा राइट एउटा लेफ्टतिर है ओके दिस वान इज सेप्टम यो नजल क्याभिटीलाई चाहिँ नजल सेप्टमले चाहिँ डिभाइड गर्ने रहेछ है ओके अब हेर त नजल सेप्टम चाहिँ एन्टेरियर भागमा हाइलिन कार्टिलेज छ र पोस्टेरियर भागमा के छ भोमर बोन एन्ड इथमोइड बोन छ भनाइको मतलब ल मानिलिउँ यो तिम्रो नजल सेप्टम हो है ओके यसको अगाडिको भाग चाहिँ के हुँदो रहेछ त यो कार्टिलेज पछाडिको भाग चाहिँ के हुँदो रहेछ त बोन हुँदो रहेछ है नजल सेप्टममा कुन अगाडिको भाग चाहिँ हाइलिन कार्टिलेज छ अनि पछाडिको भाग चाहिँ भोमर बोन एन्ड इथमोइड बोन छ यसमा त्यसै गरी यसमा फिब्रोफ्याटी टिस्यु पनि पाइन्छ जसलाई हामीले के भन्छौँ त कोलुमेला है इम्पोर्टेन्ट भनेको यो हाइलिन कार्टिलेज छ भनेर याद गर्ने अनि भोमर बोन एन्ड इथमोइड बोन है कोलुमेला ओके एन्ड देन है नोजको लेटरल वालबाट 3वटा नजल कन्केई टर्मिनल बोन्स आउँछ जस्तै कस्तो भयो भने चाहिँ यहाँनिर हेर त लेटरल वाल भनेको बिचमा सेप्टम भयो साइडको वालहरूलाई लेटरल वाल भनिन्छ है
लेटरल वालमा के रहेछ, यहाँ 3वटा बोनी प्रोमिनेन्सहरू छ है। ओके, यसलाई चाहिँ के भनियो त हामीले कन्केई है। यहाँ हेर त योलाई के भनियो त हामीले कन्केई। यो के हो त नि बोन हो है। ओके, अब 3वटा बोनी प्रोमिनेन्स त छ दाइ, तर यसको काम के त नि हाम्रो शरीरमा भएको हरेक चिजको त काम छ है। ल भेस्टिजियललाई छोडिदेऊ, एकछिनलाई भेस्टिजियललाई बिर्सिदेऊ है, बिर्सिदेऊ अहिलेलाई। भनेपछि बाँकी जति जे छ नि त्यसको त काम छ होइन। अब काम भएकोमा है के हो त नि यसको काम चाहिँ, कन्केको काम है के काम रहेछ यहाँ त, इन्क्रिज द सर्फेस एरिया अफ द नेजल च्याम्बर। जुन नेजल च्याम्बर छ नि यसको सर्फेस एरिया बढाउँछ। अनि फिल्ट्रेसन, वार्मिङ एन्ड ह्युमिडिफिकेसन अफ एयर। जस्तै तिमी चिसो ठाउँमा छौ, तिम्रो नाकबाट कस्तो चिसो हावा त जान्छ नि है। अब तिम्रो शरीरमा त चिसो हावा जानु भएन, जसले गर्दा चाहिँ तिमीलाई बिरामी हुन सक्छौ। त्यसको लागि चाहिँ एयरलाई ह्युमिडिफाई गर्ने, वार्म गराउने काम चाहिँ केले हेल्प गर्छ त, यही कन्केले हेल्प गर्छ है। नोजको भेस्टिब्युल इज लाइन्ड विथ स्किन फ्रम विच भिब्रिसेई नेजल हेयर ग्रो एन्ड सेबासियस ग्ल्यान्ड्स आर फाउन्ड है। हेर त यसलाई मजाले बुझ त, जस्ट तिम्रो यो एक्सटर्नल लेयर भयो है। एक्सटर्नल लेयरबाट हल्का भित्र आयो भने यो एरियालाई तिमीले भेस्टिब्युल भन्छौ, नोजको अगाडिको भागलाई है, भित्रपट्टि। त्यसमा चाहिँ केले लाइन गरेको रहेछ त, स्किनले लाइन गरेको छ। त्यसमा के पाइएको छ त, भिब्रिसेई अथवा नेजल हेयरहरू पाइन्छ होइन, त्यहाँनिर ग्रो हुन्छ। र अर्को के पनि पाइन्छ, सेबासियस ग्ल्यान्ड्सहरू पाइन्छ है। के पाइँदो रहेछ, नेजल हेयर प्लस सेबासियस ग्ल्यान्ड है। ओके, त्यसपछि हेर त, अल्फ्याक्ट्री रिजन इज लाइन्ड विथ स्ट्रेटिफाइड स्क्वामस न्युरो एपिथेलियम। जुन अल्फ्याक्ट्री छ नि, सुँग्ने जुन यो रिजन छ नि है, केले लाइन भएको छ त, यहाँनिर अल्फ्याक्ट्री रिजन चाहिँ स्क्वामस न्युरो, स्ट्रेटिफाइड स्क्वामस न्युरो एपिथेलियम, जसलाई हामीले के भन्यौँ त, सचनेइडेरियन मेम्ब्रेन है। सचनेइडेरियन मेम्ब्रेन जसमा चाहिँ के हुन्छ त, बाइपोलर न्युरोन्सहरू हुन्छ है। यसमा चाहिँ बाइपोलर न्युरोन छ, 3वटा टाइपको सेल पाइन्छ। के एउटा हेयर सेल्स, न्युरोसेन्सरी सेल, सपोर्टिङ सेल र वेसल सेल। अब यहाँनिर हेरौँ त, मैले यो जुन भाग छ नि, यो भाग भनेको ब्रेनको भाग हो, यो भाग भनेको नोजको भाग हो है। यसलाई चाहिँ यहाँनिर के गरेको छ, ठुलो बनाएको छ है। ओके, यो भनेको ब्रेनको भाग है। ओके वेट, यो भनेको ब्रेनको भाग, यो भनेको नोजको भाग है। नोजको भागमा के छ त, यहाँ हेर त, हेयर सेल्स छ, सपोर्टिङ सेल, बेसल सेल, प्लस सचनेइडेरियन मेम्ब्रेनमा के छ भनेपछि बोमेन्स ग्ल्यान्ड पनि छ है। यहाँनिर कस्तो भनेपछि बोमेन्स ग्ल्यान्डको काम के त, कुनै वस्तुको वासना त्यति बेला मात्रै थाहा हुन्छ जब त्यो वस्तु डिजल्भ हुन्छ, जुन यहाँ भएको बोमेन्स ग्ल्यान्डले गर्छ। बोमेन्स ग्ल्यान्डले के प्रोड्युस गर्छ त, म्युकस र येल्लो कलरिङ पिगमेन्ट प्रोड्युस गर्छ। यो म्युकसमा डिजल्भ भएपछि अनि बल्ल त्यो चाहिँ हामीले यस्तो रहेछ भनेर वासना थाहा पाइन्छ है। अब के रहेछ त, हेयर सेल, सपोर्टिङ सेल, बेसल सेल्स एन्ड बोमेन्स ग्ल्यान्ड। हेर त यहाँ के छ, यो बोमेन्स ग्ल्यान्ड है। ओके, म्युकस लेयर छ, अल्फ्याक्ट्री एपिथेलियम होइन, कनेक्टिभ टिस्यु, यो क्रिबिफर्म प्लेट, यो अल्फ्याक्ट्री बल्ब। अब यहाँबाट म्युकस लेयरबाट आयो है। त्यहाँपछि जुन यो सेलहरू छ नि, यो न्युरोन सेलहरू, यहाँबाट चाहिँ के हुन्छ, तिम्रो वासनाहरू जान्छ है। अल्फ्याक्ट्री रिसेप्टर सेलहरू हो यो होइन, न्युरोन्स हो। यहाँबाट वासनाहरू गएर ब्रेनमा भएको जुन अल्फ्याक्ट्री बल्ब छ नि, यसमा मिट्रल सेल भन्ने हुन्छ। यो चाहिँ डाइरेक्टली गएर ब्रेनसँग टाँसिएको हुन्छ है। ओके, त्यसले यहाँनिरको यो न्युरोन सेलहरूले चाहिँ आफ्नो स्टिमुलस केलाई दियो, मिट्रल सेललाई दियो। अनि मिट्रल सेलले चाहिँ लगेर ब्रेनमा पुऱ्यायो भने अनि बल्ल यो रहेछ भन्ने वासना हुन्छ। जस्तै तिमी फुलको नजिक गयो, फुलको वासना आयो, त्यो के भयो, बोमेन्स ग्ल्यान्डले प्रोड्युस गरेको म्युकसमा चाहिँ डिजल्भ भयो। म्युकसमा डिजल्भ भइसकेपछि यहाँनिर आयो यो सेलहरूमा, कुन अल्फ्याक्ट्री रिसेप्टर सेल्सहरूमा यहाँनिर आयो। यहाँनिरबाट गयो है, अल्फ्याक्ट्री रिसेप्टर सेलहरूले गयो, त्यो स्टिमुलस चाहिँ के दियो, मिट्रल सेललाई दियो। मिट्रल सेलले चाहिँ के गर्यो, लगेर ब्रेनमा पुऱ्याइदियो है, ब्रेनमा पुऱ्याइदियो। अब तिम्रो ब्रेनले के गर्ने भयो त, थाहा पाउने भयो कि यो त फुल रहेछ भनेर। अब यहाँनिर हेर त, यो बेसल सेलहरू पनि यही छ है। ओके, धेरै याद गरेर राख्नु पर्दैन, यो सचनेइडेरियन मेम्ब्रेन चाहिँ याद गर होइन। अनि प्लस बोमेन्स ग्ल्यान्ड कहाँ हुँदो रहेछ त,
हाम्रो नोजमा हुँदो रहेछ है। अब प्यारानेजल एयर साइनेसिसको बारेमा पढौँ है। प्यारा मिन्स के हो? वरिपरि है, वरिपरि। नेजल रिलेटेड टु नोज। ओके, भनेको मतलब नोजको वरिपरि भएको एयर साइनेसिसहरू है। फेसियल बोनमा पाइने एयर क्याभिटिजहरू जुन नाकको वरिपरि पाइन्छ है। नाकको वरिपरि पाइनेहरू यो क्याभिटिजहरूलाई चाहिँ के भनिन्छ? प्यारानेजल एयर साइनेस है। के हो? म्याक्सिलरी साइनेस, फ्रन्टल साइनेस, स्पेनोइड साइनेस र इथमोइड साइनस। कसैले चाहिँ याद गर्नलाई के निमोनिक्स याद गर्नुहुन्छ त? FRAMS फ्रेम्स भनेर है। एफबाट फ्रन्टल, ईबाट इथमोइड, यामबाट म्याक्सिलरी र यसबाट चाहिँ के रहेछ? स्पेनोइड साइनस है। कहाँनिर छ त? फ्रन्टल साइनस यहाँनिर छ, इथमोइड साइनस यहाँनिर छ र म्याक्सिलरी साइनस यहाँनिर छ, अनि स्पेनोइड साइनस यतापट्टि छ। ओके, बुझ्नुभयो? ल, अब यो त छ, यसको काम के त नि? फङ्सनहरू के त नि भन्दाखेरि लाइटिङ द स्कल बोन। हाम्रो जस्तै टाउकोलाई हलुका बनाउँछ, हामीलाई बोक्नलाई, आफ्नै टाउको बोक्नलाई सजिलो बनाउने काम किसको हो त? प्यारानेजल एयर साइनेसिसको है। अनि अर्को प्रोभाइड रेजोनेन्स टु भोइस। म बोलिरहेको छु, मेरो भोइसलाई चाहिँ रेजोनेन्स केले प्रोभाइड गरिरहेको छ त? यो साइनसिसहरूले है। अनि रेगुलेट टेम्परेचर अफ इन्सपायर्ड एयरको। यसको इन्फ्लामेसन भनेको के हो त नि? साइनसाइटिस है। अब कुनै पनि चिजमा तपाईँको आइटिस जोडेर आउँछ भने त्यसलाई के भन्ने त हामीले? इन्फ्लामेसन है। इन्फ्लामेसन हो साइनस। जस्तै फ्यारिङ्सको भयो भने के हुन्छ? फ्यारिङ्सको फ्यारिन्जाइटिस, ल्यारिङ्सको ल्यारिन्जाइटिस है। ओके, त्यसपछि जोइन्टको भयो भने चाहिँ के हुन्छ? जोइन्ट्सको आर्थराइटिस भन्छ। यसरी आइटिस आयो भने चाहिँ के हुँदो रहेछ त? त्यो इन्फ्लामेसन हुँदो रहेछ है। ओके, ल अब के अरे फ्यारिङ्सको बारेमा पढौँ। फ्यारिङ्स भनेको कस्तो भनेपछि लाइक रेस्पिरेटरी सिस्टम र डाइजेस्टिभ सिस्टम दुवैको अर्ग्यान हो है। रेस्पिरेटरी सिस्टम र डाइजेस्टिभ सिस्टम दुवैको लागि प्यासेज हो होइन। नाजल च्याम्बर फ्यारिङ्समा इन्टरनल लेयरबाट खोल्छ। जस्तै यहाँ त यहाँनिर के हुन्छ भनेपछि इन्टरनल लेयर। जस्तै यहाँनिर नाकको बाहिरको यो नोस्टिल भनेको एक्सटर्नल लेयर भयो नि, त्यस्तै यहाँबाट हावा आउँछ होइन। हावा आउँछ, हावा कसरी जान्छ त? यहाँनिर इन्टरनल लेयर छ है। इन्टरनल लेयरबाट यता आउँछ, केमा आउँछ त? यो फ्यारिङ्समा आउँछ। अब हामीसँग फ्यारिङ्स पनि 3 प्रकारको छ है। न्याजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। त्योभन्दा अगाडि 2वटा स्ट्रक्चर हामीले याद गर्नुपर्ने हुन्छ। गलेट भनेको लिड्स टु द इसोफ्यागस। ग्लटिस भनेको चाहिँ के अरे? एलोज एयर टु इन्टर ट्र्याकिया। जस्तै हाम्रो हेर्नु है, यो इसोफ्यागस भयो नि, इसोफ्यागसमा के हुन्छ? गलेट भन्ने स्ट्रक्चर हुन्छ। गलेटले के हुन्छ? फुडलाई इन्टर गराउनमा हेल्प गर्छ। अनि यहाँनिरको जुन यो ग्लटिस छ नि, ग्लटिसले केलाई? हावालाई, ओके, एयरलाई चाहिँ ट्र्याकियामा इन्टर गर्ने काम गर्छ। गलेटले चाहिँ इसोफ्यागसमा लिड गर्छ है। ग्लटिसले चाहिँ एलोज एयर टु इन्टर ट्र्याकिया। यति याद गरे हुन्छ। यो झुक्किन्छ, अलि मजाले हेर्नुहोस् है। ओके, अब 3वटा पार्ट, नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। नेजोफ्यारिङ्स भनेको के हो त नि? हेरौँ त। इन्टरनल लेयरबाट आयो एयर। फर्स्ट जुन फ्यारिङ्स छ नि, ठ्याक्कै नेजलको पछाडिकोपट्टिको, यसलाई भन्छ नेजोफ्यारिङ्स। हेर्नु त। ओके, नेजोफ्यारिङ्समा यहाँनिर के छ भने चाहिँ एउटा ओपनिङ छ है। ओपनिङ कहाँबाट आएको ओपनिङ हो त यो? हेर्नु त, स्टाचियन ट्युबको ओपनिङ हो। स्टाचियन ट्युबले के गर्छ? मिडल एयरलाई चाहिँ नेजोफ्यारिङ्ससँग जोड्ने काम गर्छ है। अथवा स्टाचियन ट्युब भन्नुहोस् या अडिटरी ट्युब भन्नुहोस्। यसले चाहिँ के गर्छ? मिडल एयरलाई चाहिँ हाम्रो नेजोफ्यारिङ्ससँग जोड्ने काम गर्छ। किन जोड्नु पर्यो त नि भन्दाखेरि हावाको प्रेसरलाई मेन्टेन गर्नको लागि होइन। अनि केले लाइन गरेको हुन्छ त? लाइन विथ स्युडो स्ट्रेटिफाइड सिलिएटेड कोलुमनर एपिथेलियम। ओके, ओरोफ्यारिङ्स ठ्याक्कै हेर्नु त, यो बक्कल क्याभिटी भयो। बक्कल क्याभिटीको पछाडिको जुन छ के छ? यो यसलाई के भन्ने? ओरोफ्यारिङ्स। ओके,
बकल क्याभिटीको पछाडिपट्टि हुन्छ होइन, लाइन्ड विथ स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम। यो लाइनिङहरू यसमा खासै इम्पोर्टेन्ट छैन, त्यही पनि मैले भनिदिएको किन भनेपछि म एकदम हजुरलाई बेसबाट लगिरहेको छु कि यसमा है। यसमा लेखेको जोस् हजुरलाई चाहिने भन्दा बढी नै कुराहरू लेखेको छु होइन। मेन भनेको चाहिँ लाइक यो लाइनिङहरू यस्तो धेरै इम्पोर्टेन्ट पनि छैन है। ओके, त्यसपछि आउनुहोस् ल्यारिङ्गो फ्यारिङ्स। ल्यारिङ्सको पछाडि के छ यहाँ हेर्नु त, यो ल्यारिङ्स भयो, ल्यारिङ्सको पछाडि के छ, ल्यारिङ्गो फ्यारिङ्स। ओके ल है, लाइन विथ स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम। यो लाइनिङहरू धेरै घोक्नु पर्दैन, जस्ट यति याद गर्नुहोस्। यहाँनिर हेर्नु त, यो नोट चाहिँ के रहेछ, स्युडो स्ट्रेटिफाइड सिलेटेड कोलुमनर एपिथेलियम, यो चाहिँ अलिकति चाहिन्छ है। त्यसपछि आउनुहोस् ल्यारिङ्स। ल्यारिङ्स भनेको के हो त नि, हाम्रो भोइस बक्स। म बोलिरहेको छु अहिले, म बोलिरहँदाखेरि होइन हजुरहरूले मेरो आवाज मजाले बुझिराख्नु भएको छ। जसले नेपाली बुझ्नुहुन्छ उहाँले मजाले बुझ्नुहुन्छ कि मैले के बोलिरहेको छु भनेर है। मेरो जुन आवाज निस्किरहेछ नि, यो आवाज निस्किनमा मेन रोल केले खेलिरहेछ त, ल्यारिङ्सले है। ओके, जस्तै यहाँनिर हुन्छ है ल्यारिङ्स। अब यो चाहिँ तपाईँको मेन मतलब मेलहरूमा चाहिँ एकदम प्रोमिनेन्टली देखिन्छ। भनिन्छ नि मान्छेहरूको लाइक केटाहरूको चाहिँ यो रुद्रघन्टी हुन्छ भनेर, लाइक यहाँ तपाईँले बाहिरैबाट देखिन्छ क्या यो, बुझ्नुभयो, यस्तो देखिन्छ है। यो भनेको के को कारणले त मेलमा चाहिँ अब किन प्रोमिनेन्टली देखियो त नि है। त्यसको लागि चाहिँ के हुन्छ, मेलमा टेस्टेस्टोरेन भन्ने हर्मोन पाइन्छ, जसले गर्दा चाहिँ यो प्रोमिनेन्टली मेनमा देखिन्छ है। हामीले देखिने बाहिरबाट जुन हजुरले देख्दाखेरि ए यहाँनिर रहेछ यो रुद्रघन्टी भनेर देख्नुहुन्छ नि, त्यो भनेको के देखिन्छ त नि, त्यो भनेको यो हो, यो थाइरोइड कार्टिलेज चाहिँ देखिन्छ है। एकदम ठुलो छ, बाहिरबाट नै देखेर हामीले चाहिँ के अरे गेस गर्न सकिन्छ यहाँनिर रहेछ यो थाइरोइड कार्टिलेज भनेर है। ओके, हो त्यो थाइरोइड कार्टिलेज देखिन्छ, त्यसलाई हामीले के पनि भन्छौँ, एडम्स एप्पल पनि भनिन्छ है, बुझ्नुभयो, एडम्स एप्पल। ओके, त्यसपछि आउनु हामीले ल्यारिङ्सलाई के पनि भनियो, भोइस बक्स, किन भनेपछि भोइस निस्किन्छ ल्यारिङ्सबाट। ओके, अब भनौँ भोइस बक्स है। आवाज चाहिँ कसरी निस्किन्छ त, दुईजना साथीको बिचमा झगडा किन हुन्छ, बोलेर हुन्छ है। हो, त्यो मेन झगडा गराउने कारण भनेको जुन बोली छ नि, हो यो बोली चाहिँ कहाँबाट निस्किन्छ त, बोली निस्किन्छ। र दुईजना साथीहरूको मिलन गराउने काम पनि के गर्छ, बोलीले नै गराउँछ। हो, यस्तो यति तिम्रो जिन्दगीमा यति ठुलो इम्पोर्टेन्ट रोल खेल्ने जुन काम खेलिरहेछ नि, त्यो केले खेलिरहेछ त, भोइस बक्सले। अब यसमा के छ, त्यस्तो के तत्त्व छ जसले गर्दा चाहिँ आवाज निस्किरहेको छ, बुझिरहेको छ होइन। यहाँ चाहिँ के छ भनेपछि 2 पेयर्स अफ भोकल कर्ड्स है। मैले भिडियो बनाउँदाखेरि चाहिँ यहाँनिर पनि जोकेर भोकल फोल्ड लेखिदिएको रहेछु। भोकल फोल्ड कतिखेर भोकल लाइक भोकल कर्डलाई, कुन भोकल कर्डलाई चाहिँ भोकल फोल्ड भन्ने भनेको यो लोवर ट्रु भोकल कर्ड छ नि, हो त्यसलाई चाहिँ भोकल फोल्ड भनिन्छ है। है, अनि जुन अप्परको फल्स लाई चाहिँ के भन्ने, भेस्टिबुलर फोल्ड्स भन्ने है। रोका है ल, यहाँनिर अलिकति त्यो यो उसमा चाहिँ सच्याउ है सबैजनाले, त्यहाँनिर म यहाँ पिडिएफमा चाहिँ सच्याइदिन्छु, अनि उसमा भिडियो हेर्दा चाहिँ यति चाहिँ याद गर ल, के रहेछ 2 पेयर्स अफ भोकल कर्ड। अनि यसमा चाहिँ अप्पर फल्सलाई चाहिँ, फल्सको 1 पेयरलाई चाहिँ के भन्ने, भेस्टिबुलर फोल्ड, र लोवरको ट्रुलाई चाहिँ के भन्ने, भोकल फोल्ड्स। मेन भनेको यो नै हो जसले गर्दा चाहिँ तिम्रो आवाज आइरहेको छ। यो भनेको के नि दाइ भन्छौ भने, इट्स अ रबर ब्यान्ड लाइक येल्लो इलास्टिन फाइबर हो है। के रहेछ त, येल्लो इलास्टिन फाइबरको रबर ब्यान्ड लाइक स्ट्रक्चर। यहाँनिर हेर त, हो यो भोकल फोल्ड होइन, रबर ब्यान्ड लाइक येल्लो इलास्टिन फाइबर। यहाँनिर जुन यहाँ छ नि, यो यसरी गएको हुन्छ पछाडि, यो नै हुन्छ कि तिम्रो लङ्स, तिमीले बोल्न खोज्दाखेरि लङ्सबाट हावा आउँछ, यहाँनिर आउँछ, यहाँनिरबाट के हुन्छ, यो खुल्छ, खुल्दाखेरि भाइब्रेट हुन्छ आवाज, अनि बल्ल आवाज आउँछ है, बुझ्यो। यसलाई के भन्ने रहेछ त, भोकल फोल्ड। मेन भनेको त्यही हो। अब मान्छेहरूमा, केटाहरूमा होइन, स्वर भनेको के हुन्छ, धोद्रो,
फाटेको त्यो के अरे फाटेको बोरा जस्तो स्वर भन्छ नि हो धोत्रो स्वर किन हुन्छ त केटीहरूको सुरिलो स्वर केटाहरूको चाहिँ किन धोत्रो स्वर हुन्छ जब जब उनीहरू के अरे एडल्ट हुँदै जान्छ है म्यानमा के हुँदो रहेछ त थिक्कर एन्ड लङ्गर हुन्छ यो भोकल फोल्ड है त्यसैले स्लोली भाइब्रेट गर्छ मजाले एकदम ढिलो भाइब्रेट गर्छ र लोवर रेन्ज अफ पिचको साउन्ड निस्किन्छ सुरिलो निस्किँदैन कि सानो रेन्ज अफ पिचको साउन्ड निस्किन्छ बट लाउड हुन्छ र होर्स हुन्छ लाइक धोद्रो हुन्छ कम्पेयर टु वुमेनमा चाहिँ के हुने भयो पातलो र अलिक छोटो हुने भयो जसले गर्दा चाहिँ छिटो भाइब्रेट हुन्छ पिच सुरिलो साउन्ड निस्किन्छ अनि मिठो साउन्ड निस्किन्छ ओके त्यसपछि यसमा चाहिँ के छ दुईवटा लाइक हाम्रो यो भोइस बक्समा दुईवटा फोल्ड छ है यहाँ हेरौँ त एउटा भेन्ट्रिकुलर फोल्ड अर्को चाहिँ भोकल फोल्ड है यहाँ आएर है यो अप्परमा चाहिँ के रहेछ भेन्ट्रिकुलर अथवा भेस्टिबुलर जे भने नि हुन्छ है भेन्ट्रिकुलर अथवा भेस्टिबुलर फोल्ड है यहाँ चाहिँ यो अप्परमा फल्स हुन्छ यो ट्रु हुन्छ किनकि मेन तिम्रो आवाज निकाल्ने भनेको यो फोल्ड हो कि भोकल फोल्डले है ओके बुझ्यौ मेन आवाज केले निकाल्दो रहेछ त भोकल फोल्डले अप्परमा फल्स हुन्छ भेस्टिबुलर फोल्ड लोवरमा ट्रु फोल्डहरू के हुन्छ भोकल फोल्ड अन्ली दिस हेल्प्स इन प्रोड्युसिङ साउन्ड फोनेसन साउन्ड निकाल्नमा केले हेल्प गर्छ त यो भोकल फोल्डले है ल हेर यहाँ हेर त यो भोकल फोल्ड भयो है ओके यो के छ यस्तरी भित्र गएको छ नि हो यस्तो यो यस्तो जब तिम्रो यहाँबाट आवाज लाइक हावा आउँछ नि हावा आउँदाखेरि के हुन्छ यो दुईटा बिचमा ग्याप भइदिन्छ यो यता सर्दिन्छ यो हल्का यता सर्दिन्छ है हो यो जुन ग्याप छ नि यसलाई के भन्छ रिमा ग्लोटाइडिस भन्छ है स्पेस बिट्विन भोकल कर्ड्स इज कल्ड रिमा ग्लोटाइडिस ओके नआएर त बुझ्यौ यतातिर यो केमा हुँदो रहेछ त एरिथ्मोइड कार्टिलेजमा यहाँनिर यो अनि यस्तो हुन्छ यहाँनिरबाट आवाज आउँदाखेरि यो यस्तरी दुईटा छुट्टिन्छ त्यो बिचको ग्यापलाई चाहिँ हामीले के भन्यौँ त रिमा ग्लोटाइडिस है ओके आई होप बुझिरहेकै छौ है अब कार्टिलेजहरू कतिवटा छ त नि भन्छौँ भनेपछि यहाँ हेर त एपिग्लोटिस थाइरोइड क्रिकोइड एरिथ्मोइड क्युनिफर्म र कर्निक्युलेट है दाइ यो त 6वटा मात्र भयो हजुरले त यहाँ मेडअप अफ 9 कार्टिलेज लेख्नुभएको छ भन्यो भने बाबु अलिकति आँखा खोल निन्द्राको तालमा हुँदैन पढ्नुपर्छ मजाले उठेर पढ्नुपर्छ जब बरु मुख दोहोऱ्याउ अनि पढ्न बस्छ अनपेयर्ड छ अनि अर्को पेयर्ड छ बुझ्यौ अनपेयर्ड भनेको के हो बिजोडी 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 जोडी अब जोडी भन्ने बित्तिकै कसको याद आयो त्यो होइन 2 जोडी भन्ने बित्तिकै 2 याद गर्ने अनपेयर्ड भन्ने बित्तिकै 1 ओके अनपेयर्डमा के छ एपिग्लोटिस थाइरोइड र क्रिकोइड है पेयर्डमा के छ एरिथ्मोइड क्युनिफर्म र कर्निक्युलेट अब अनपेयर्ड भनेको @etc पेयर्डमा @acc अझ कतिपयको कम्प्लेन त के हुन्छ भनेपछि दाइ मलाई त याद छ है @etc भन्ने पनि थाहा छ @acc भन्ने पनि थाहा छ मैले लगाएर आएँ एन्सर मेरो मिल्नु पर्ने हो किन रङ आयो त नि बाबु तिमीले बिर्सियौ कसैले त के गरिदिन्छ यो इटिसी भनेको पेयर्डको हो भनेर सम्झिन्छ क्या लाइक अनि अनपेयर्डको चाहिँ एसिसी हो भनेर मिक्स म्याक्स गरिदिन सक्छन् निमोनिक्स पनि के हुन्छ यो निमोनिक्स याद गर्नलाई उनीहरूलाई फेरि अर्को निमोनिक्स चाहिन्छ तर कसरी याद गर्ने त @acc मा के छ एसीभित्र के हुन्छ चिसो हुन्छ हो यो चिसोलाई होइन चिसो भएको भएर तिमीहरूले चाहिँ के गर्नुपर्छ दुईजना साथी सँगै बस्यो भने के हुन्छ अलिकति तातो हुन्छ हो कि नै हो चिसो भएको बेला चाहिँ दुईजना साथी सँगै बस्नुपर्छ त्यसैले के लेखेको पेयर्डमा चाहिँ के रहेछ एरिथ्मोइड क्युनिफर्म र कर्निक्युलेट अनि अनपेयर्डमा एपिग्लोटिस थाइरोइड र क्रिकोइड है यो चाहिँ मेन मोस्ट अफ द इम्पोर्टेन्ट है एकदम सोध्छ यो कुरा चाहिँ बिर्सिनै हुँदैन है ओके अब यो कर्निक्युलेटलाई के पनि भनिन्छ त कार्टिलेज अफ सेन्टर नि एडिसनल इन्फर्मेसन हो है अब यहाँनिर हेर त हाइलिन कार्टिलेज छ नि हाइलिन कार्टिलेजका यिनीहरू मध्ये इक्जाम्पल छन् है मेन भनेको यो टाइप भयो होइन यसको इक्जाम्पलहरू चाहिँ के रहेछ त क्रिकोइड थाइरोइड र एरिथ्मोइड कसरी याद गर्ने है त्यो 9वटा जुन कार्टिलेज छ नि जसमा
के रहेछ 3वटा अनपेयर्ड छ 3वटा पेयर्ड छ। पेयर्ड भनेको 2 4 6 भयो 7 8 र 9 जोडौँ त 2 4 6 7 8 9वटा भयो है टोटल। त्यसमध्ये जुन कार्टिलेजको एन्डिङमा डी आएको छ नि त्यो कार्टिलेजहरू के रहेछन् त हाइलिन कार्टिलेज है। ओके बुझियो होइन। एट द रेट डी भएका कार्टिलेजेसहरू क्रिकोइडको डी, थाइरोइडको डी अनि एरिथ्नोइडको डी भएका कार्टिलेजहरू हाइलिन कार्टिलेज है। यसमध्ये जुन थाइरोइड कार्टिलेज छ नि त्यो सबैभन्दा ठुलो कार्टिलेज हो। यहाँ हेर त यस्तो यो जुन थाइरोइड कार्टिलेज छ नि सबभन्दा ठुलो कार्टिलेज हो। तिमीले बाहिरैबाट देख्दाखेरि रुद्रघन्टी जुन देख्छौ नि हो यही देख्छौ, यही भाग देख्छौ। के रहेछ देखिने त तिम्रो थाइरोइड लार्जेस्ट। एपिग्लोटिस भनेको लिप सेप्ड कार्टिलेज हो है। यहाँ हेर त जुन यो छ नि यो भनेको पातको सेपको छ कि नै छ, भित्रबाट आएको छ बाहिर है। द्याट इज लिप सेप्ड कार्टिलेज के रहेछ त एपिग्लोटिस। अनि अर्को क्रिकोइड भनेको सिग्नेट रिङ सेप्ड। यहाँ हेर त जुन छ नि यो यस्तो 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 अनि यस्तो भएको छ। यसलाई पछाडि जान्छ यो ब्रड भएर अलिक पातल पातल हुँदै जान्छ। यो यस्तो छ हेर त कस्तो देखियो यो औँठी जस्तो देखियो कि नै हो सिग्नेट रिङ सेप्ड छ है। अनि इट इज द ल्यान्डमार्क फर मेकिङ एन इमर्जेन्सी एयरवे। त्यसलाई के भन्छ ट्र्याकियोस्टोमी। मानिलिउँ कोही पेसेन्ट आउनुभयो उहाँले चाहिँ सास फेर्न सकिराख्नु भएको छैन, योभन्दा माथि नै के भयो ब्लकेज भयो या बक्कल क्याभिटीमा यहाँनिर चाहिँ केही कुराहरू अड्कियो, फेर्न सकिराख्नु भएको छैन सास चाहिँ होइन। अब के गर्ने त नि उहाँहरूलाई चाहिँ हो योलाई ल्यान्डमार्क मानेर यहाँनिर चाहिँ पाल पारेर हामीले विन्ड पाइपको थ्रु चाहिँ हामीले के दिन्छौँ त अक्सिजन दिन्छौँ है। त्यसलाई के भनिन्छ ट्र्याकियोस्टोमी। इमर्जेन्सी एयरवे बनाइन्छ। आरिथ्नोइड भनेको के रहेछ त पिरामिड सेप्ड। हेर्नु त यहाँ छ कि नै आरिथ्नोइड के रहेछ त पिरामिड सेप्ड। धेरै के याद गर्नु पर्दैन, जस्ट यो जुन छ यो के हो त नि थाइरोइड कार्टिलेज है। ओके थाइरोइडको तल यो के भयो क्रिकोइड कार्टिलेज। क्रिकोइडको यहाँनिर माथि बसेको के रहेछ यो एरिथ्नोइड कार्टिलेज। एरिथ्नोइड कार्टिलेजको माथिपट्टि के छ कर्निक्युलेट कार्टिलेज है। त्यति याद गरे हुन्छ। ल यसरी मजाले हेर्नु त यो भोकल फोल्डको बारेमा पनि भयो होइन, अरू कार्टिलेजहरूको बारेमा पनि भयो। अब लाइनिङ यो भने एडिसनल इन्फर्मेसन हो। लाइनिङ जस घोक्नै पर्छ भन्ने छैन, जानिराखेको राम्रो। कसरी याद गर्ने त्यो पनि म भनिदिन्छु। किन लाइक अप्पर हाफमा के छ स्ट्र्याटिफाइड स्क्वामस एपिथेलियम है। लोवर हाफमा के छ स्युडो स्ट्र्याटिफाइड सिलेटेड एपिथेलियम। तपाईँको ट्र्याकिया जुन यहाँ तल ट्र्याकिया छ नि ट्र्याकियामा कुन पाइन्छ ट्र्याकियामा स्युडो स्ट्र्याटिफाइड सिलेटेड एपिथेलियम पाइन्छ भनेपछि लोवर हाफमा के पाउनु पऱ्यो यहाँबाट कन्टिन्युसन हुँदै जान्छ नि त स्युडो स्ट्र्याटिफाइड सिलेटेड एपिथेलियम पाइन्छ है। ओके ल अब आऊ ट्र्याकियाको बारेमा। ट्र्याकियालाई के पनि भनिन्छ भन्दाखेरि विन्ड पाइप भनिन्छ है। ओके ट्र्याकियालाई के पनि भनिँदो रहेछ विन्ड पाइप। यो के हो त नि एउटा ट्युबुलर स्ट्रक्चर हो अफ एबाउट 10 to 12 सेन्टिमिटर। यस्तो हो यस्तो स्ट्रक्चर हो ट्युबुलर स्ट्रक्चर जसमा चाहिँ के हुन्छ कार्टिलेजेसहरू हुन्छ। अहिले यहाँनिर फिगर हेरौँ त यो जुन छ नि यो चाहिँ के हो ट्र्याकिया हो। कति रहेछ त 10 देखि 12 सेन्टिमिटरको ट्युबुलर स्ट्रक्चर हो। यसमा चाहिँ 16 देखि 20 वटा सी सेप कार्टिलेजिनस हाइलिन कार्टिलेज जुन हाइलिन कार्टिलेज छ त्यसको सी सेप्ड रिङहरू रहेछ जुन चाहिँ इन्कम्प्लिटली छ कता पोस्टेरियरली द्याट प्रोटेक्ट द ट्र्याकिया फ्रम कोल्याप्सिङ। यस्तो रहेछ कि यहाँनिर हेर्नु त जुन छ नि यो यस्तो छ यस्तो छ। जस्तै गोलो भयो भने फुल भयो नि सी भयो भने आत्ता हुन्छ। यसको पछाडि त यहाँनिर त खाली छ हो। यो खाली भागले के गर्छ यिनीहरूले है यहाँनिर यो आधा इन्कम्प्लिटली रिङहरू छ सी सेप्ड होइन। ओके त्यसपछि के हुन्छ यसले चाहिँ के गर्छ पछाडिपट्टि चाहिँ तपाईँको इन्कम्प्लिट छ होइन यसको पछाडिपट्टि त्यसले चाहिँ ट्र्याकियालाई कोल्याप्स हुनबाट बचाउँछ है। ओके त्यसपछि आउँ म्युकस सेक्रेटिङ सेल्स गोब्लेट सेल्सहरू पाइन्छ। गोब्लेट सेल्सको यो जुन म्युकस सेक्रेट गर्छ नि यसको काम के हो प्रोटेक्सन है। ओके अनि एट द लोवर बोर्डर अफ थोरेसिक भर्टिब्रा T4 or T5 डिभाइड्स टु गिभ टु ब्रान्चेस कल्ड
राइट एन्ड लेफ्ट प्राइमरी ब्रोङ्काई। अब जुन ट्र्याकिया छ नि, ट्र्याकिया तपाईँको ठ्याक्कै यहाँनिरबाट डिभाइड भएको छ, यसरी डिभाइड भएको छ। यो लाइनले भन्न खोजेको के भनेपछि जस्ट यहाँनिर जहाँनिरबाट डिभाइड हुन्छ नि, यसको पछाडि जुन भर्टिब्रा पाइएको छ नि, हेर्नु त लाइक यस्तो यो यहाँनिर यो यसरी पाइन्छ होइन भर्टिब्रा मेरुदण्डको। यो भनेको T4 अथवा T5 को ठ्याक्कै यसको पछाडि चाहिँ T4 अथवा T5 भर्टिब्रा हुन्छ, जहाँनिरबाट चाहिँ यो चाहिँ राइट एन्ड लेफ्ट प्राइमरी ब्रोङ्काइमा डिभाइड हुन्छ। के रहेछ T4 अथवा T5 है। त्यसपछि आऊ अब फर्स्टमा डिभिजन भयो, त्यसलाई के भन्ने हामीले प्राइमरी ब्रोङ्कस है। फर्स्टमा दुईवटा भयो भने ब्रोङ्काई है। प्राइमरी ब्रोङ्कस किन भनियो त फर्स्ट डिभिजन हो। अनि यसपछि फर्दर अन डिभिजन हुँदै जान्छ, फर्दर अन डिभिजन हुँदै जान्छ। एराउन्ड आई थिङ्क 27 चोटि चाहिँ डिभाइड हुन्छ है, डिभाइड हुन्छ। जस्तै यो डिभाइड भयो, यो फेरि डिभाइड भयो, यो फेरि डिभाइड भयो, यो यसरी डिभाइड हुँदै एकदम मजाले डिभाइड हुन्छ है। अनि लेफ्ट प्राइमरी ब्रोङ्कस र राइट प्राइमरी ब्रोङ्कसमा डिभाइड भयो। अब अलिकति क्यारेक्टर पढौँ है, राइटको कस्तो छ र लेफ्टको कस्तो छ। जुन राइट प्राइमरी ब्रोङ्कस छ नि, यो चाहिँ तपाईँको के रहेछ, मोर वाइडर छ, अनि भर्टिकल छ र सर्टर छ है। के रहेछ, मोर वाइडर, भर्टिकल र अलिकति सानो छ है, बुझ्यौँ। अनि यो चाहिँ के हुन्छ, 3वटा सेकेन्ड्री ब्रोङ्काइमा डिभाइड हुन्छ। ओके, जुन राइट लङ्सको 3वटा लोबमा सेपरेटली एक्सटेन्ड हुन्छ। यहाँनिर चाहिँ यो कतिवटामा डिभाइड भयो, 3वटामा। यस्तो जुन चाहिँ राइट लङको 3वटामा, यो एउटा भयो लोब, यो 2टा लोब, यो तेस्रो लोब, 3वटै लोबमा जान्छ। अब कतिपय विद्यार्थीले दाइ म त बिर्सिन्छु लेफ्टमा 3 हो कि राइटमा 3 हो, त्यस्तो विद्यार्थीहरूलाई म के भन्छु भनेपछि कसरी याद गर त, हेर त तिम्रो मुटु कतातिर छ, उनीसँग छ भन्ने होइन, तिम्रो मुटु तिमीसँगै छ है, तिम्रो मुटु तिम्रै लेफ्टतिर छ। हेर त लेफ्टतिर छ हो। यसलाई के भन, यो मुटुले यसलाई लङ्सलाई दबाएको हुनाले के गर्यो, 2टा मात्र लोबमा डिभाइड हुन दियो। अनि 2टा मात्र लोबमा डिभाइड हुन दियो भने प्राइमरी ब्रोङ्कस कतिवटामा डिभाइड भयो त, 2टामा। किन, यो सुपेरियरमा छिर्नु पर्यो, एउटा इन्फेरियरमा छिर्नु पर्यो। त्यसरी दिमागमा याद गर्ने है। ओके, अनि लेफ्ट प्राइमरी ब्रोङ्कस के हुन्छ, डिभाइड्स इन्टु 2 सेकेन्ड्री ब्रोङ्काई। 2टा सेकेन्ड्री ब्रोङ्काइमा डिभाइड हुन्छ, द्याट एक्सटेन्ड्स इन्टु 2 लोब्स अफ द लेफ्ट लङ। लेफ्ट लङमा कतिवटामा गयो, 2टामा, राइट लङमा 3टामा है। देख्यौ, मुटु अर्कोलाई दियो भने के हुँदो रहेछ, यसले दबाएर राखिदिने रहेछ, त्यसैले आफूसँगै राख्नुपर्छ है। दबाएर राखिदियो भने के भयो, सुपेरियर र इन्फेरियर 2टा मात्र डिभाइड भयो, यो चाहिँ 3टामा डिभाइड भयो है। ओके, हामीले अहिले के को कुरा गरिरहेको छौँ, ब्रोङ्कसको। ल हो, अब ब्रोङ्कस पछि चाहिँ एल्भियोलाईको बारेमा कुरा गरौँ है। एल्भियोलाई भनेको के हो, एयर स्याक्स भनेको थैलो है, थैलो है। ओके, एल्भियोलाई मतलब के हो, स्मल एयर स्याक्स हो वेयर ग्यासियस एक्सचेन्ज अकर्स, जहाँनिर चाहिँ ग्यासियस एक्सचेन्ज चाहिँ अकर गर्छ, विच इज ड्राइभ फ्रम इन्डोडम। हेर त मैले यहाँ फर्स्टमै के भनेको छु, हाम्रो रेस्पिरेटरी सिस्टम केबाट डिराइभ भएको छ, इन्डोडमबाट। भनेपछि एल्भियोलाई पनि केबाट डिराइभ भएको रहेछ त, इन्डोडमबाट है। ओके, एप्रोक्सिमेटली है 300 to 400 मिलियन एल्भियोलाइज आर प्रेजेन्ट इन बोथ लङ्स। 2टै लङमा करिब के कति हुँदो रहेछ त, 300 to 400 मिलियन्स एल्भियोलाइज हुँदो रहेछ है। ओके, 1 मिलियन भनेको कति हो, 10 लाख भनेपछि हिसाब गरेर त कति हुँदो रहेछ, 300 to 400 मिलियन एल्भियोलाइज। यति धेरै हुँदो रहेछ। टोटल सर्फेस एरिया चाहिँ कति छ, बाफ्रे 70 to 100 मिटर स्क्वायर पनि कति कम्प्याक्ट भएर बसेको छ। हेर त त्यति ठुलो एरिया पनि यतिमा कम्प्याक्ट भएर बसेको छ है। अब हेर त यसलाई जुन सेलहरू छ नि एल्भियोलाईको, जस्तै यो स्याक भयो एल्भियोलाई त सेलले बनेको छ यसरी है। ओके, हो यो सेलहरूलाई चाहिँ के भन्ने त, यो सेलहरूको पहिला हेर त सिम्पल स्क्वामस एपिथेलियम रहेछ, तर यसको छुट्टै आफ्नो नाम के दियो त, न्युमोसाइट्स भनिएर दियो। जस्तै हेर है, क्यापिलरिज छ, यो क्यापिलरी भयो,
क्यापिलरीमा नि के छ, यसरी सेलले बनेको छ है यो सेल। हो यो सेलले बनेको लेयरलाई हामीले के भन्यौँ, यो पनि सिम्पल स्क्वामस एपिथेलियम हो, तर यो सिङ्गल सेलको लेयर छ। सिङ्गल सेल मतलब एउटा मात्र सेल, एउटा सेलले बनेको लेयर छ। एउटा मात्र सेल मतलब स्ट्राटिफाइड होइन, सिम्पलवाला हो है, एउटा मात्र लेयर छ सेलको। भनेपछि यसलाई हामीले छुट्टै के भन्यौँ, इन्डोथेलियम भन्यौँ है। हो त्यस्तै इन्डोथेलियमलाई यसमा हामीले एल्भेओलाईको केसमा के भन्यौँ त, न्युमोसाइट्स भनियो। अब हेर, सेल इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ हो। अब यहाँनिर चाहिँ के रहेछ, न्युमोसाइट्स भनेको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लङ्स रहेछ। ओके, अब हेर न्युमोसाइट्स जुन छ नि दुईवटा प्रकारको छ, एउटा के टाइप 1, अर्को टाइप 2 छ। टाइप 1 न्युमोसाइट्स भनेको 95% छ, सबैभन्दा धेरै छ, एकदमै धेरै छ है। यो 1 र 2 को केसमा 1 चाहिँ धेरै रहेछ, फर्स्ट आएको छ 1 चाहिँ कतिमा 95% छ। के काम गर्छ त, हेल्प्स इन ग्यासियस एक्सचेन्ज, ग्यासहरूलाई एक्सचेन्ज गर्नमा हेल्प गर्छ। एन्ड सेक्रेट एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम। दाइ यो एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम के हो नि भन्छौँ भने यसको बारेमा हामीले मजाले केमा पढौँला, एक्सक्रिटरी सिस्टममा है, त्यसमा पढौँला। तर पनि म एउटा मजाले सर भनिदिन्छु चाहिँ के हो भनेपछि, लाइक हाम्रो शरीरमा एन्जियोटेन्सिन 1 छ है। ओके, जब तिम्रो शरीरमा बिपी घट्छ, कम्पेन्सेटरी मेकानिजम तिम्रो शरीरलाई थाहा हुन्छ है। त्यसपछि चाहिँ के हुन्छ, यसले बिपीलाई बढाउन खोज्छ। बिपीलाई बढाउन खोज्नलाई के गर्छ, हो यो एन्जियोटेन्सिन 1लाई एन्जियोटेन्सिन 2ले चाहिँ केमा कन्भर्ट गरिदिन्छ त, एन्जियोटेन्सिन 1लाई चाहिँ एन्जियोटेन्सिन कन्भर्ट गरिदिन्छ एन्जाइमले, एन्जियोटेन्सिन 2मा कन्भर्ट गरिदिन्छ। हो यो 2 चाहिँ के हो, पोटेन्ट भ्यासो कन्स्ट्रिक्टर हो है। ल अब सिम्पल, धेरै दिमाग नलगाऊ, सिम्पली यसरी याद गर। यो ब्लड भेसल छ है, यहाँबाट ब्लड पास भइरहेको छ, तिमीले च्याप दियो रे ब्लड भेसललाई, यसरी च्याप दियो रे भेसोलाई, कन्स्ट्रिक्ट गरिदियो भेसललाई, भनेपछि अलिकति जोडले आउनु पऱ्यो नि त, फ्लो प्रेसर बढ्नु पऱ्यो नि त होइन, ब्लड पास गर्नलाई। भनेपछि बिपी के गर्ने भयो, बढ्ने भयो है, बुझ्यौ, बिपी बढ्यो। अर्को प्लस के गर्छ त, एसीले तिम्रो हाम्रो एड्रिनल ग्ल्यान्डबाट के रिलिज गराइदिन्छ त, एल्डोस्टेरोनले के गर्छ, एल्डोस्टेरोनले के गर्छ, सोडियम प्लस वाटर रिटेन्सनमा हेल्प गर्छ है। यो इन्क्रिज गर्नाले के हुन्छ, अल्टिमेटली के हुन्छ, बिपी इन्क्रिज हुन्छ है। यसको बारेमा अझै मजाले एक्सक्रिटरी सिस्टममा पढौँला, अहिलेलाई यति नै गर, धेरै चाहिँदैन। जस्ट के गर्दो रहेछ चाहिँ, एसी चाहिँ के अरे सेक्रेट गर्दो रहेछ त, टाइप 1ले। त्यसपछि अर्को आऊ टाइप 2 न्युमोसाइट, यसले चाहिँ के सेक्रेट गर्छ त, लेसिथिन फोस्फोलिपिड है, लिपिडमा जुन फोस्फरस ग्रुप पनि छ, व्हिच एक्ट्स एज अ सर्फेक्टेन्ट, जुनले चाहिँ के को काम गर्ने रहेछ त, सर्फेक्टेन्टको रूपमा चाहिँ काम गर्छ। द्याट डिक्रिजेस द सर्फेस टेन्सन अफ द एल्भियोलाई सो द्याट लङ्स डु नट कोल्याप्स, लङ्सलाई कोल्याप्स नहुन दिनलाई केले काम गर्दो रहेछ त, हाम्रो टाइप 2ले चाहिँ के गराउँदो रहेछ, न्युमोसाइट्सले सर्फेक्टेन्ट जुन चाहिँ के हो, लेसिथिन प्रोडक्सन गर्छ, जसले चाहिँ सर्फेक्टेन्टको रूपमा काम गरेर सर्फेस टेन्सनलाई घटाउँछ। त्यसले गर्दा चाहिँ लङ्स कोल्याप्स हुँदैन। हाम्रो यो ट्र्याकियालाई कोल्याप्स हुन नदिएको केले थियो, यो इन्कम्प्लिट सी सेप्ड कार्टिलेजले हो किन, यहाँ त यो सी सेप्ड कार्टिलेज अनि साइलेन्ट रिङले चाहिँ इन्कम्प्लिट थियो, जुन पोस्टेरियरली इन्कम्प्लिट छ, त्यसले चाहिँ प्रोटेक्ट गरेर हाम्रो ट्र्याकियालाई कोल्याप्स हुनबाट त्यसले बचाइरहेको थियो। यहाँ चाहिँ टाइप 2 न्युमोसाइट्सले चाहिँ बचाइरहेको छ है। अनि एल्भियोलाईको वालमा स्मल पोर पाइन्छन्, जसले डिफ्युजन अफ ग्यासेसमा हेल्प गर्छन्। तिनी पोरलाई हामीले पोर्स अफ कोन भनिन्छ। यहाँनिर हेर त, यो एल्भियोलाईमा के छ, यो पोरहरू भन्न खोजेको, यो पोरहरू चाहिँ के रहेछ, पोर्स अफ कोन भनिन्छ, जसले चाहिँ ग्यासलाई डिफ्युजनमा हेल्प गर्छ। अब आऊ रेस्पिरेटरी मेम्ब्रेन। दाइ रेस्पिरेटरी मेम्ब्रेन भनेको के हो नि भन्छौँ भने, जस्तै यहाँ हेर त, हाम्रो एउटा एल्भियोलाई लिएँ है मैले, यो एल्भियोलाई लिएँ, एल्भियोलाईको बाहिर के छ, क्यापिलरी। ल यहाँ हेर त, ल यस्तो भयो, यो एल्भियोलाई भयो, यहाँ चाहिँ यो भनेको क्यापिलरी भयो है। अब मैले भनिसकेँ यहाँनिर के रहेछ, न्युमोसाइट्स रहेछ, न्युमोसाइट्सले भनेको यो भनेको न्युमोसाइट्सको सेलहरू। अब क्यापिलरिजमा के हुन्छ, यहाँ इन्डोथेलियम हुन्छ है। ओके, यसरी भनिसकेँ है। ल यहाँ त यस्तो भयो, अनि यस्तो यस्तो
यहाँ भयो, यो सेलहरू भयो, यस्तो यो सेल यहाँ हुन्छ, यहाँनिर यो सेलहरू भयो है। ओके, फर्स्टमा के छ त हाम्रो स्क्वामस एपिथेलियम अफ एल्भियोलाईको यो लेयर छ होइन। त्यसपछि के हुन्छ त बेसमेन्ट मेम्ब्रेन अफ के हुन्छ हाम्रो एल्भियोलाई। जस्तै यो सेल छ नि, यसरी एल्भियोलाईको सेलहरू, यसको तलपट्टि के हुन्छ बेसमेन्ट मेम्ब्रेन हो। त्यस्तै इन्डोथेलियमको पनि के छ तलपट्टि बेसमेन्ट मेम्ब्रेन, त्यसको माथिपट्टि के छ स्क्वामस यो सेलहरू छ होइन, जसलाई इन्डोथेलियम भन्यौँ। यहाँनिर इन्डोथेलियम अफ एल्भियोलाई र इन्डोथेलियम अफ यो के अरे न्युमोसाइट दुइटै फ्युज भएको छ। त्यसको माथिपट्टि के छ इन्डोथेलियल सेल्स अफ क्यापिलरिज है, त्यही लेखेको छ यहाँ त। पहिला स्क्वामस एपिथेलियम अफ एल्भियोलाई, त्यसपछि फ्युज्ड बेसमेन्ट मेम्ब्रेन अफ एल्भियोलाई एन्ड क्यापिलरिज, अनि त्यसपछि इन्डोथेलियल सेल्स अफ क्यापिलरिज। फेरि एकचोटि है, यो एल्भियोलाई भयो, यो यस्तो भयो है, यहाँनिर यो सेल भयो न्युमोसाइट सेल्सहरू है, यो इन्डोथेलियल सेलहरू। यहाँ त यो भाग भनेको के भयो स्क्वामस एपिथेलियम अफ एल्भियोलाई, यसको तलपट्टि के छ बेसमेन्ट मेम्ब्रेन छ एल्भियोलाईको, त्यसको तलपट्टि यो भनेको त के हो इन्डोथेलियल सेल हो। इन्डोथेलियलको यसको माथिपट्टि के छ बेसमेन्ट मेम्ब्रेन अफ के भयो इन्डोथेलियल, यो दुइटा फ्युज भएर बसेको छ। त्यसपछि के भयो त यो इन्डोथेलियल सेल्स अफ क्यापिलरिज। यसरी चाहिँ के हुन्छ यो तीनवटा लेयरले चाहिँ रेस्पिरेटरी मेम्ब्रेन बनाएको हुन्छ है। एल्भियोलाई हेर त पोर्स अफ कोन होइन, एल्भियोलाईको बाहिर क्यापिलरी छ। ओके ल अब त्यसपछि प्यासेज अफ एयर। अब एयर कसरी पास हुन्छ त फर्स्टमा ट्र्याकिया पछि केमा जान्छ त प्राइमरी ब्रोङ्काइमा, त्यसपछि सेकेन्डरी ब्रोङ्काइमा, टर्सरी ब्रोङ्काइमा जान्छ, अनि टर्मिनल ब्रोङ्काइमा, अनि लोबुलर ब्रोङ्क्युल्सहरूमा जान्छ, अनि रेस्पिरेटरी डग ट्युब्समा जान्छ, त्यसपछि केमा जान्छ एल्भियोलर डग, त्यसपछि एल्भियोलाईमा जान्छ। ओके प्यासेज अफ एयर त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, सर हेरिदेऊ एकचोटि हेर कसरी आफै पढ्दा पनि रमाइलो हुन्छ नि, यहाँबाट यसमा गएछ यसमा गएछ है, यसमा गएछ भन्ने हुन्छ नि त। ओके अब आऊ लङ्स भनेको के फोक्सोको बारेमा पढौँ है। मैले अघि नै भनिसकेँ लङ्समा राइट लङ र लेफ्ट लङको बारेमा। हेर त राइट लङमा कतिवटा छ एउटा तीनवटा लङ्स छ। यसमा लेफ्ट लङमा एउटा र एउटा दुईवटा। लेफ्टमा किन मुटु अर्कैलाई दियो भने के हुन्छ दबाएर राखिदिन्छ र लोब्स कम भइदियो। ओके आऊ तीनवटा लोब्स इन राइट लङ, दुईवटा लोब्स इन लेफ्ट लङ। अब ऱ्याबिटको आजभोलि खासै सोध्दैन होइन, त्यही नि होइन दाइ मलाई पढ्नु छ एकदम, मलाई त सबै ज्ञान नलेज चाहिएको छ भन्छौ भने याद गर के भन्दैन म। 4 लोब्स इन राइट लङ, 2 लोब्स इन लेफ्ट लङ। लेफ्ट लङमा सेम छ, जस्ट राइट लङमा अझै बढी छ, एउटा बढी छ लोब। राइट लङ इज लार्जर देन लेफ्ट, सेम कुरो के यतातिर हार्ट छ, हार्टले गर्दा दबाएर राख्यो सानो बनाइदियो भनेपछि यो ठुलो हुने भयो। ओ स्पेस बिट्विन 2 लङ्स इज कल्ड मेडियास्टेनम वेयर हार्ट इज सिचुएटेड। यो जुन स्पेस छ नि जहाँनिर हार्ट छ नि दुईवटा लङ्सको बिचमा, यसलाई चाहिँ के भन्दो रहेछ मेडियास्टेनम। ओके ल यो पनि इम्पोर्टेन्ट हो है मेडियास्टेनम। त्यसपछि लङको कभरिङलाई प्ल्युरा भनिन्छ। ओके सेरस लाइनिङ हो यहाँ त लङको बाहिर यो जुन सेरस लाइनिङ छ नि यो यस्तो भयो है, त्यसको भित्र पनि एउटा लाइनिङ छ हेर त लङको, यो भयो। यो भनेको बाहिरकोलाई पेराइटल प्ल्युरा भन्छ, भित्रकोलाई भिसेरल प्ल्युरा भन्छ। यो बिचको क्याभिटीलाई के भन्छ प्ल्युरल क्याभिटी, र यसमा के भरिएको हुन्छ त प्ल्युरल फ्लुइड भरिएको हुन्छ है। ल ओके दुईवटा लेयर छ भिसेरल प्ल्युरा इनर लेयर, पेराइटल प्ल्युरा आउटर लेयर। भिसेरल भीबाट भित्रको लेयर भनेको के भिसेरल प्ल्युरा, परको पीबाट परको भनेको बाहिरको लेयर चाहिँ के पेराइटल प्ल्युरा है। स्पेस बिट्विन 2 लेयर्स इज कल्ड प्ल्युरल स्पेस विच कन्टेन्स प्ल्युरल फ्लुइड। हो यो प्ल्युरल स्पेस जुन छ नि यसमा चाहिँ के हुन्छ प्ल्युरल फ्लुइड हुन्छ। कति हुन्छ लगभग 150 ml हुन्छ है। अब काम के त नि दाइ प्ल्युरल फ्लुइड छ होइन त्यत्तिकै त बनेन होला, यसको काम के हो भन्छ भने इट रिड्युसेस द फ्रिक्सन बिट्विन लङको टिस्युको बिचमा चाहिँ फ्रिक्सन घटाउँछ एन्ड सराउन्डिङ स्ट्रक्चर
यो लङको टिस्यु र सराउन्डिङ स्ट्रक्चरमा जुन छ नि त्यो बिचमा चाहिँ के हुन्छ फ्रिक्सन घटाउँछ ड्युरिङ ब्रेदिङ सो प्रोटेक्टिभ इन फङ्सन। ब्रेदिङको बेला के हुनु पऱ्यो इनहेलेसनको बेला ठुलो हुनु पऱ्यो एक्जेलेसनको बेला सानो हुनु पऱ्यो। त्यो ठुलो हुँदा गर्दाखेरि यो भएन भने त फ्रिक्सन हुन्छ नि त बाहिरको स्ट्रक्चरसँग, त्यसलाई बचाउनको लागि चाहिँ के गर्दो रहेछ त प्लुरल फ्लुइडले एकदमै ठुलो रोल प्ले गर्छ। अब है मेन केले गर्दा चाहिँ हामीलाई रेस्पिरेसनमा हेल्प गरिरहेको छ, रेस्पिरेसनमा एकदमै हेल्प गर्ने भनेको के हो त मसल्स अफ रेस्पिरेसन है। अब त्यसको बारेमा पढौँ। मेन मसल कुन मसलले गर्दा चाहिँ एकदमै जुन मेन मसल हो जसले चाहिँ हामीलाई नर्मल तिमी अहिले बसिरहेको छौ है, बसेर मजाले मेरो लेक्चर हेरिरहेको छौ, अहिले नातेको छौ केही पनि छैनौ, मजाले हेरिरहेको छौ आनन्दसँग चिल पारामा है, यसलाई के भन्ने त नर्मल क्वाइट रेस्पिरेसन। एकदम आनन्दसँग बिस्तारै सास फेरिरहेको छौ, आनन्द चिल छ मजाले। कतिपयले पपकर्न खाँदै हेरेको छ होला, सुत्ने होइन, उठ मुख धो फेरि बस अनि मजाले हेर के, लाइक चिल भएरै हेर्नुपर्छ लेक्चरहरू, एकदम मजाले बुझ्ने कोसिस गर्नुपर्छ है। ल चिल भएर बस्यौ। अब त्यति बेलाको तिम्रो रेस्पिरेसनलाई मैले के भने त नर्मल क्वाइट रेस्पिरेसन भने है। डायफ्राम भनेको मेन मसल हो, अर्को चाहिँ के एक्सटर्नल इन्टरकोस्टल है। हेर मेन मसल भनेको दुईवटा छ, के डायफ्राम छ, अर्को एक्सटर्नल इन्टरकोस्टल छ। डायफ्राम भनेको डोम सेपको मसल हो है। डोम भनेको कस्तो यस्तो सेपको मसल, हेर त यो सेपको मसल छ है। मेन भनेको बिर्सिँदै नबिर्सिने भनेको यो भनेको चिफ रेस्पिरेटरी मसल भनेको डायफ्राम हो है, डोम सेपको, प्लस एक्सटर्नल इन्टरकोस्टल। अब जस्तै अहिले तिमी नर्मल क्वाइट रेस्पिरेसनको बेला बसिरहेछौ पढिरहेछौ, जस्तै अब तिमीले फोर्स इन्सपिरेसन लिनु पऱ्यो एकदम, कुनै लाइक कहीँ हिँडिरहेको थियौ होइन, फुलको बास्ना आयो, कसै मिठो बास्ना आयो भने मजाले एकदम गरेर सास लिनु पऱ्यो भने त्यति बेला एक्सटर्नल मसल अरू एक्स्ट्रा मसलहरू पनि युज हुन्छ। जस्तै के युज हुन्छ, अर्को एक्स्ट्रा स्टेर्नोक्लेइडोमास्टोइड र स्क्यालिनस भन्ने त्यो दुईवटा मसल्स चाहिँ एक्स्ट्रा युज हुन्छ एकदम फोर्सली इन्सपिरेसन गऱ्यौ भने है। ओके, के थपिँदो रहेछ स्टेर्नोक्लेइडोमास्टोइड र स्क्यालिनस, यो बाँकी दुईवटा एक्सटर्नल इन्टरकोस्टल र डायफ्राम सेम छ। अब त्यस्तै तिमीले फोर्ससँग एक्सपिरेसन गर्नु पऱ्यो, गरेर फाल्नु पऱ्यो भने चाहिँ अरू मसलहरू नै युज हुन्छ, यो दुईवटा युज हुँदैन। ओके, ल अब चाहिँ के को बारेमा पढौँ त फर्स्ट एक्सपिरेसन है। जब तिमीले चाहिँ अब नर्मल क्वाइट रेस्पिरेसनको बेला अघि चिलमा बसेर पढ्दै थियौ है, मानिलिउँ अब तिमीलाई एकदम जोडले लाइक कहीँबाट हिँड्दैछौ, हिँड्दै गर्दाखेरि फर्स्ट एक्सपिरेसन या के गर्दाखेरिलाई गरेर सास फेर्नु पऱ्यो, जोडले चाहिँ फेर्नु पऱ्यो भने चाहिँ है तिम्रो दुईवटा जुन नर्मल क्वाइट रेस्पिरेसनमा युज भइरहेको डायफ्राम र एक्सटर्नल इन्टरकोस्टल मसल छ नि त्यो चाहिँ युज हुँदैन। त्यो दुईवटा बाहेक अरू मसलहरू युज हुन्छ। के हुँदो रहेछ त इन्टर्नल इन्टरकोस्टल। अनि तिमीले चाहिँ लाइक अब एकदम जोडले फाल्दैछौ नि त सास, अनि तिमीले पेटलाई भित्र लिन्छौ, पेटलाई भित्र लिँदाखेरि पेटको मसलहरूले दबाएर चाहिँ अनि सास बाहिर फाल्ने हो, त्यो भनेको एब्डोमिनल मसल्सहरू के रहेछ एक्सटर्नल अब्लिक, इन्टर्नल अब्लिक, रेक्टस एब्डोमिनस, ट्रान्सभर्स एब्डोमिनस मसल, यो चारवटा। अनि कहिलेकाहीँ चाहिँ झुक्किन सक्छ है। मेन याद गर यो मेन मसलमा चाहिँ एक्सटर्नल इन्टरकोस्टल हो र फर्स्ट एक्सपिरेसनमा चाहिँ इन्टर्नल इन्टरकोस्टल हो है। यहाँ त मसलहरू यो डायफ्राम भयो, यहाँनिर एक्सटर्नल इन्टरकोस्टल मसलहरू, रेक्टस एब्डोमिनस, योहरू यसैमा हेर ल। अब आऊ डायफ्रामको बारेमा। डायफ्राम हेर त मैले भनिसकेको छु डोम सेप्टको चिफ रेस्पिरेटरी मसल, एकदमै इम्पोर्टेन्ट मसल हो है डायफ्राम भनेको रेस्पिरेसनको लागि। इट गेट्स फ्ल्याटेन्स ड्युरिङ इन्सपिरेसन एन्ड बिकम्स डोम सेप ड्युरिङ एक्सपिरेसन। अब तिमीले सास तान्दैछौ, भित्र एयर इन्हेल गर्नु पऱ्यो भनेपछि तिम्रो शरीरभित्र रहेको फोक्सोमा ठाउँ ठुलो बनाउनु पऱ्यो नि त, फोक्सो ठुलो बनाउनु पऱ्यो। एयर आइसकेपछि त्यसको लागि के हुन्छ त हेर त, यो रिबमा भएको मसलहरूले चाहिँ बाहिर कन्ट्र्याक्ट हुन्छ र तिम्रो रिबकेजलाई बाहिरतिर तानिदिन्छ। रिबकेजलाई बाहिर तान्दाखेरि र के हुन्छ अर्को डायफ्राम चाहिँ इन्हेलेसन गर्दाखेरि कन्ट्र्याक्ट भइदिन्छ र तलतिर मुभ गरिदिन्छ। हेर त के हुँदो रहेछ, फ्ल्याटेन भइदिन्छ। यहाँनिर फ्ल्याट भएर तलतिर गयो भने चाहिँ यहाँनिर स्पेस बढ्यो, यतातिर पनि स्पेस बढ्यो है। स्पेस बढिसकेपछि के हुन्छ, इन्हेल गर्न सजिलो भन्ने भयो। इन्हेल गरिसकेपछि स्पेस बढ्यो। अब तिमीले एक्सहेल गर्नु पऱ्यो। एक्सहेल गर्दाखेरि यो फेरि डम सेपको भइदिन्छ है, सास बाहिर फाल्नु पऱ्यो। एक्सहेलेसन गर्दाखेरि जुन यो फ्ल्याटेन भएको थियो नि यो फेरि डोम सेप भइदिन्छ भनेपछि यसले फोक्सोलाई माथितिर धकेलिदिन्छ। माथितिर धकेलिदिँदाखेरि
फोक्सो के हुने भयो के अरे फोक्सो सानो हुने भयो अनि यो रिप मसलहरू रिल्याक्स भइदिन्छ। रिल्याक्स भइसकेपछि चाहिँ माथि तानिएको जुन मसलहरू थियो नि त्यो तलतिर जान्छ। तलतिर गइसकेपछि यसले फोक्सोलाई दबाउँछ। फोक्सोलाई दबाइसकेपछि तिम्रो एयर चाहिँ एक्सहेल हुन्छ, बाहिर निस्किन्छ। ओके, अब हेर यो भनेको यो सोधेको क्वेसन हो है, एकचोटि यो सोधेको छ हेर है। त्यसपछि यो पोइन्ट भनेको एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, क्यारेक्टरिस्टिक्स अफ म्यामल है। यो चाहिँ के रहेछ, क्यारेक्टरिस्टिक अफ म्यामल अल्सो प्रेजेन्ट इन क्रोकोडाइल। हेर क्रोकोडाइलमा पनि छ। क्रोकोडाइल भनेको के हो, रेप्टाइल हो, तर डायफ्राम भनेको के को रहेछ त, म्यामलको क्यारेक्टरिस्टिक्स हो। तर क्रोकोडाइल चाहिँ रेप्टाइल भएर पनि यसमा चाहिँ प्रेजेन्ट छ है। ओके, लाउ अब त्यसपछि सप्लाइड बाई फ्रेनिक नर्भ। तिमीले जहाँ कहीँ पनि फ्रेनिक भन्ने सुन्छौ, PSRENIC, फ्रेनिक। फ्रेनिक इज रिलेटेड टु डायफ्राम है। फ्रेनिक इज रिलेटेड टु डायफ्राम। त्यसैले चाहिँ अब केले सप्लाई गर्ने भयो, फ्रेनिक नर्भले। केले सप्लाई गर्ने भयो, फ्रेनिक आर्टरीले। अनि यसमा चाहिँ ब्लड चाहिँ केले ड्रेन गर्ने भयो, फ्रेनिक भेनले। अब यो चाहिँ इम्पोर्टेन्ट छ है। एट द रेट भोइस अफ अमेरिका भन्ने एउटा यो चाहिँ लाइक कतिपय विद्यार्थीलाई निमोनिक्स चाहिँ सुनेको हुन्छ VOA भनेर, तर के हो भन्ने नै बिर्सिसकेको हुन्छ क्या। त्यसको लागि चाहिँ के हुन्छ भनेपछि डायफ्राम इज पार्ट्स बाई 3वटा स्ट्रक्चर। 3वटा स्ट्रक्चरले चाहिँ डायफ्रामलाई मतलब छेडेको हुन्छ। केले, भेना काभाले, इसोफेगस र एब्डोमिनल एउटा है। यो भनेको T8मा भेना काभाले ऊ गरेको हुन्छ। भनाइको मतलब पछाडि तिम्रो जुन के अरे भर्टिबल कोलममा जुन छ नि यो T8 हो भने यो T8 को बेला चाहिँ केले ठ्याक्कै अगाडिपट्टि केले छेडेको हुन्छ त, भेना काभाले। इसोफेगसले तिम्रो थोर्याकिक भर्टिब्रा T10मा छेडेको हुन्छ भनेपछि एब्डोमिनल एओर्टाले T12मा है। 8, 10, 12 VOA, भोइस अफ अमेरिका है। अनि थोरेसिक केज इज फर्म बाई 37 बोन्स। रिब्समा 12वटा पेयर। हेर त यो रिब्सहरू कतिवटा हुन्छ, 12वटा हुन्छ। अनि स्टेर्नम एउटा हुन्छ र थोरेसिक भर्टिब्रा 12वटा हुन्छ। रिब्सहरू पछाडि गएर जस्तै 2टा रिब्स छ नि, यो चाहिँ थोरेसिक एउटा भर्टिब्रामा टाँसिएको हुन्छ है। भनेपछि यो 12, 24 भयो है। यो कतिवटा हुने भयो, यो 12वटा हुने भयो। कति भयो, 24 + 12 36 भयो। अनि अगाडिको एउटा स्टेर्नम चाहिँ यो के हो, टोटल जोड्दा +1 = 37 भयो है। अब आऊ यहाँनिर ब्रेदिङ। पल्मोनरी भेन्टिलेसन भनेको चाहिँ के हो, ब्रेदिङ गरिरहेछौ, एक्सचेन्ज अफ ग्यासेस बिट्विन इन्भाइरोमेन्ट एन्ड लङ्स। तिमीलाई कसैले पल्मोनरी भेन्टिलेसन भनेको के हो बाबु अथवा ब्रेदिङ भनेको के हो भनेर भन्यो भने तिमीले जस्ट मैले चाहिँ ग्यास चाहिँ इन्भाइरोमेन्टबाट लिइरहेको छु र लङ्सबाट मैले ग्यास फालिरहेको छु, 2टा बिचमा चाहिँ एक्सचेन्ज भएको छ भनेर भन है। अनि कसैले तिमीलाई चाहिँ एक्सटर्नल रेस्पिरेसन भनेको के हो नि भनेर सोध्यो भने के भनिदेऊ, एक्सचेन्ज अफ ग्यासेस बिट्विन लङ्स एन्ड ब्लड। जस्तै यो एल्भियोलाई हो, एल्भियोलाईमा तिम्रो ग्यास आयो होइन, भनेको मतलब एयर आयो। एल्भियोलाईको बाहिर के छ, क्यापिलरी छ हो। यो 2टा बिचमा चाहिँ तिम्रो एक्सचेन्ज, ग्यासको एक्सचेन्ज भयो भने चाहिँ हामीले के भन्यौँ त, एक्सटर्नल रेस्पिरेसन भन्यौँ है। अब एक्सटर्नल रेस्पिरेसन त्यो भन्यौँ। त्यसपछि के भयो, इन्टर्नल रेस्पिरेसन। इन्टर्नल रेस्पिरेसन भनेको के हो नि, तिम्रो जस्तै यहाँनिरबाट यो ग्यासेस एक्सचेन्ज भयो क्यापिलरिजमा है। क्यापिलरिजबाट जोडिँदै आएर केमा आयो, पल्मोनरी भेन। पल्मोनरी भेनबाट चाहिँ केमा आयो, हार्टमा आयो। हार्टबाट चाहिँ बडीको डिफ्रेन्ट टिस्युमा पुग्यो ब्लड है, भेसलबाट। यसरी जाउँ, यहाँनिर टिस्यु भयो। यो टिस्यु र यो ब्लड भेसल बिचमा चाहिँ एक्सचेन्ज भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्ने त, इन्टर्नल रेस्पिरेसन। अब चाहिँ आऊ ब्रेदिङको बारेमा है। ल ब्रेदिङ गर्न तिमीले कति सेकेन्ड लाउँछौ त, 5 सेकेन्ड। 5 सेकेन्डमा इन्सपिरेसन भनेको सास भित्र लिनलाई 2 सेकेन्ड, सास बाहिर फाल्नलाई एक्सपिरेसन गर्नलाई तिमीले 3 सेकेन्ड लिन्छौ है। इन्सपिरेसन भनेको के हो, एक्टिभ प्रोसेस हो, र एक्सपिरेसन भनेको यो के हो त, एउटा प्यासिभ प्रोसेस हो होइन। प्यासिभ प्रोसेस हो जसमा चाहिँ के हुन्छ, ब्रट एबाउट रिकोइल अफ लङ्स। लङ्स चाहिँ है तन्किसकेपछि फेरि आफ्नो ठाउँमा जान खोज्छ, त्यति बेला चाहिँ के हुन्छ, तिम्रो लङ्सले दाबिन्छ, त्यसैले तिम्रो एक्सपिरेसन हुन्छ, आफ्नो ग्यास चाहिँ बाहिर निस्किन्छ। फलोइङ रिल्याक्सेसन अफ डायफ्राम। डायफ्राम पहिला कन्ट्र्याक्ट भएको थियो, अब रिल्याक्स हुन्छ, माथि जान्छ होइन। एन्ड एक्सटर्नल इन्टरकोस्टल मसलहरू, हेर त एक्सटर्नल इन्टरकोस्टल मसलहरूको पनि के हुन्छ, रिल्याक्स हुन्छ, डायफ्राम माथि जान्छ है। त्यसपछि के हुन्छ, कन्ट्र्याक्सन अफ इन्टर्नल इन्टरकोस्टल मसलहरूको चाहिँ कन्ट्र्याक्सन हुन्छ है। ओके ल है, यो प्यासिभ प्रोसेस हो। इन्सपिरेसन भनेको के रहेछ त, एक्टिभ प्रोसेस है।
इन्सपिरेसन भनेको तिम्रो एक्टिभ प्रोसेस हो होइन। अनि इन्सपिरेसन गर्नलाई 2 सेकेन्ड लाग्यो। एक्टिभ प्रोसेस भन्नाले कस्तो भनेपछि यसमा मसलको इन्भल्भमेन्ट भइरहेछ, साथसाथै एनर्जीको एक्सपेन्डिचर पनि भइरहेको छ है। तर तिमीले चाहिँ सास लिइसक्यौ भनेपछि सास फेर्दाखेरि चाहिँ होइन के हुन्छ, यो चाहिँ प्यासिभ प्रोसेस आफै हुन्छ ड्यु टु द केले हो, इलास्टिसिटी अफ लङले भनौँ न। इलास्टिसिटी अफ लङले गर्दा यसमा चाहिँ तिम्रो एनर्जी खर्च भइरहेको छैन। तर तिमीले फोर्स्ड एक्सपिरेसन गर्यो भने त्यो पनि एक्टिभ हुन्छ, किनभने चाहिँ मसलहरू युज भइरहेको छ है। ओके, एनर्जी खर्च गरेर। अब तिम्रो इन्सपिरेसन दुईवटा छ, क्वाइट इन्सपिरेसन, फोर्स्ड इन्सपिरेसन। चाहे तिमीले क्वाइट तरिकाले चाहिँ इन्सपायर गर, लाइक आनन्द भएको बेला, बसेको बेला, सुतिरहेको बेला होइन, त्यो भनेको के हुन्छ, एक्टिभ हो। अनि चाहे तिमीले फोर्स, मैले जबरजस्ती लाइक मिठो बास्ना आयो अनि मजाले तान, त्यति बेला पनि के हुन्छ, एक्टिभ हुन्छ। तर एक्सपिरेसन तिमीले मस्त बसिरहेको बेला चाहिँ सास फेर्यौ भने चाहिँ के हो, त्यो प्यासिभ हो। तर तिमीले जोडले फ्याल्यौ भने चाहिँ त्यसलाई के भन्छ, एक्टिभ प्रोसेस भन्छ है। ओके, अब त रेस्पिरेटरी रेट न्युबोर्नमा के छ, 30 to 35 पर मिनट, 5 years चाइल्डमा 25 to 30 पर मिनट, एडल्टमा 12 to 16 पर मिनट। कहिलेकाहीँ बिर्सिन सक्छ। जस्तै तिमीले एउटा ब्रेदिङ गर्नलाई कति 5 सेकेन्ड लगाइरहेको छौ हो भनेपछि तिमीले के गर त, एउटा 1 मिनटमा कति हुन्छ, 1 मिनटमा 60 सेकेन्ड हुन्छ, 60 सेकेन्ड। तिमीले एकचोटि रेस्पायर गर्नलाई 5 सेकेन्ड लागिरहेको छौ भनेपछि 60लाई डिभाइड बाई 5 गरेर त कति आउँछ, 12 भनेपछि 12 मिनिमम पनि कति रहेछ, 12 to 16 मिनट रहेछ एडल्टमा है। ओके, न्युबोर्नमा धेरै हुन्छ, 5 years चाइल्डमा पनि अलि धेरै हुन्छ, एडल्टमा अलिक कम हुन्छ। ओके, इन ऱ्यापिडमा कति हुन्छ, 36 मिनट। मेरो एन्सर सेम हुन्छ। ऱ्यापिडको क्वेसन खासै सोध्दैन, त्यही पनि होइन दाइ म एकदमै नलेज लिनु छ, मलाई सबै क्वेसन सल्भ गर्नु छ भने ऱ्यापिडको बारेमा नि पढ्दा हुन्छ। ओके, त्यसपछि अब यहाँनिर केही टर्म्सहरू छ। इन्क्रिज ब्रेदिङ रेट भनेको ट्याकिप्निया। यसको सट्टा ब्रेदिङ रेटको सट्टा तिमीलाई हार्ट रेट भनेर के हुन्छ, हार्ट रेट भन्यो भने ट्याकिकार्डिया। कार्डिया इज रिलेटेड टु हार्ट। अनि है ट्याकी मतलब के हो, छिटो छिटो। डिक्रिज ब्रेथिङ रेट भनेको ब्राडिप्निया। डिक्रिज कार्डियाक हार्ट रेट भन्यो भने के हो, हार्ट रेट डिक्रिज भयो भने के हुन्छ, ब्राडिकार्डिया। ब्राडीको मतलब के रहेछ त, घटेको। नर्मल ब्रेथिङ भनेको युप्निया र जेरो नल ब्रेदिङै छैन भनेपछि एप्निया र पेनफुल ब्रेथिङ भयो भने डिस्पनिया भन्छ है। अब one of the most important topic in lung volume in this respiratory system is lung volumes and capacities है। यो भनेको कस्तो भनेपछि हामीले घोकिराखिन्छ, त्यही पनि बिर्सिन्छ, एकदम त्यो धेरै पढ्नुपर्ने हुन्छ। यसलाई चाहिँ मजाले अब कन्सेप्चुअली पढौँ है, यसलाई मजाले पढौँ है। ल फर्स्टमा चाहिँ के हुन्छ, यो क्यापासिटीहरू कसरी रेकर्ड गरिन्छ भनेपछि एउटा स्पाइरोमिटर भन्ने पाइन्छ होइन, त्यसले चाहिँ रेकर्ड गरिन्छ। यो प्रोसेसलाई स्पाइरोमेट्री भनिन्छ र यो रेकर्डिङ गरेकोलाई चाहिँ के भनिन्छ, स्पाइरोग्राम भनिन्छ है। ओके, ल अब टाइडल भोल्युम भनेको के हो। टाइडल भोल्युम नर्मल क्वाइट ब्रेदिङको बेला लङमा इन्टर र एक्जिट गर्ने टोटल भोल्युम अफ एयर। तिमी नर्मल्ली बसिरहेछौ, चिल भएर बसिरहेछौ होइन, त्यति बेला सास फेरिरहेको छौ, तिमीले कति लिइरहेछौ र कति फालिरहेछौ भनेको मतलब तिमीले कति लिन्छौ त, 500 ml है। 500 ml चाहिँ तिम्रो लङमा इन्टर गरिरहेछ र एक्जिट गरिरहेछ है। त्यो भोल्युमलाई हामीले के भनिन्छ, टाइडल भोल्युम। आउट अफ 500 ml अफ टाइडल भोल्युम तिम्रो जुन सासभित्र लिँदाखेरि 500 ml लियौ नि हो, त्यो 500 ml मध्ये 350 ml मात्रै चाहिँ एल्भियोलाईमा पुग्छ है। एल्भियोलाईमा 350 मात्रै पुग्छ, अझ टिस्युजमा त एकदमै कम पुग्छ है। and takes parts in gaseous exchange known as functional alveolar air भनिन्छ। किनभने चाहिँ फङ्सनल रूपमा चाहिँ 350 मात्र त युज भयो नि, बाँकी रहेको जुन 150 ml अफ एयर चाहिँ के छ, तिम्रो रेस्पिरेटरी ट्र्याकमा जुन ग्याप छ नि त्यसैमा नै बस्दिन्छ, जसलाई हामीले के भन्छौँ, एनाटोमिकल डेड स्पेस अथवा डेड स्पेस भोल्युम भनिन्छ। ओके, टाइडल भोल्युम कति रहेछ त, 500 ml है। अब इन्सपिरेटरी रिजर्भ भोल्युम, जस्तै तिमीले टाइडल भोल्युम लियौ है, मजाले एकचोटि लियौ अनि त्यसपछि फेरि फोर्सफुल इन्सपिरेसन लियौ भनेको मतलब टाइडल भोल्युम आनन्दसँग इन्सपायर गर्यौ, त्यसपछि अझै जोडले होइन म त बढी सास लिन्छु भनेर एकदम जोडले तान्यौ हो, त्यो तिमीले तान्न सक्ने क्यापासिटीलाई चाहिँ के भनिन्छ, इन्सपाइरेटरी रिजर्भ भोल्युम। त्यो आएर रिजर्भमा बस्दिन्छ है, मतलब त्यति चाहिँ तिमीले रिजर्भ गर्न राख्न सक्छौ
द्याट इज 3100 ml। ओके, बुझ्यौ। कम्तीमा पनि कति हुन्छ, टिबीको 6 टाइम्स हुन्छ है। त्यसपछि एक्सपाइरेटरी रिजर्भ भोल्युम है, तिमीले क्वाइट एक्सपिरेसन गर्यौ, लाइक अब टाइडल भोल्युममा लियौ फाल्यौ है, फालिसकेपछि पनि तिमीले फोर्सफुल एक्सपायर गर्न सकिने एयर कति रहेछ त 1200 ml। अब यस्तो हुन्छ कि लाइक इन्सपिरेटरी रिजर्भ भोल्युम किन यत्रो धेरै भयो त, बाहिर पो जति पनि एयर छ तिमीले भित्र लिन सक्छौ होइन। तिमीले चाहिँ एकचोटि फालिसकेको क्वाइट एक्सपिरेसनमा गरिसकेपछि पनि तिम्रो शरीरभित्र के त्यो आफै त ग्यास त प्रड्युस भइरहेन, त्यसैले यो थोरै छ क्या, लाइक धेरै छैन। फाल्दाखेरि यति मात्र फाल्न सकिन्छ, यो कम हुन्छ है बाबु। घोक्नी होइन के, भाइटल क्यापेसिटी है। भाइटल क्यापेसिटीको डेफिनेसन जान त डेफिनेसनले के भनेको छ, लार्जेस्ट भोल्युम अफ एयर द्याट क्यान बी एक्सपायर्ड आफ्टर फोर्सफुल इन्सपिरेसन। तिमीले फोर्सफुल इन्सपिरेसन गरिसकेपछि कति ग्यास फाल्न सक्छौ त त्यसलाई भन्छ है। ल हेर, तिम्रो शरीरमा फर्स्टमा तिमीले टाइडल भोल्युम लियौ हो, टाइडल भोल्युम लिइसक्यौ, त्यसपछि इन्सपिरेटरी रिजर्भ भोल्युम लियौ, यो भनेको फोर्सफुल इन्सपिरेसन भयो हो, बुझ्यौ मैले भन्न खोजेको। पहिला टाइडल भोल्युम लियौ है, त्यसपछि बल्ल फोर्सफुल इन्सपिरेसन गर्छौ होइन, त्यसलाई के जनाइयो त इन्सपिरेटरी रिजर्भ भोल्युमले। अब तिमीले फाल्नु पर्यो, फाल्दाखेरि के गर्छौ, टाइडल भोल्युम फाल्यौ, टाइडल भोल्युम फाल्यौ है, यो यति धेरै लिएको थियो यो पनि फाल्यौ। अनि यहाँनिर हेर त, तिमीले क्वाइट एक्सपिरेसन पछि पनि फोर्सफुल्ली एक्सपायर गर्न सक्छौ नि त। यो भाइटल क्यापेसिटी भनेको के हो, त्यो पनि फाल्न सक्ने हो, त्यो पनि फाल्न सक्ने हुनाले हामीले यसलाई पनि जोड्यौँ र तिनवटालाई जोड्दाखेरि के आयो त 4800 ml आयो है। अब त्यसपछि रेसिडुअल भोल्युम है, तिमीले फोर्सफुल एक्सपिरेसन पछि पनि लङ्समा बाँकी रहने एयर भनेको मतलब तिमीले फोर्सफुल एक्सपाइरेसन गर्यो, लाइक यो 500 ml फाल्यौ होइन, त्यसपछि पनि तिमीले 1200 ml फाल्यौ, के यो 1200 ml के फाल्यौ त एक्सपाइरेटरी रिजर्भ भोल्युम। यसपछि पनि तिमीले फाल्न नसकेको रेसिडुअल भोल्युम त्यो बचेर रहेको छ, त्यो कति चाहिँ 1200 ml चाहिँ तिम्रो बचेर रहेको छ लङ्समा है। अब आऊ टोटल लङ क्यापासिटी, टोटल लङ क्यापासिटी चाहिँ कति रहेछ त, म्याक्सिमम एमाउन्ट अफ एयर द्याट लङ्स क्यान होल्ड, लङले होल्ड गर्न सक्ने। अब हेर, म अझै यसमा भिसी प्लस आरबी लेखेको छ, म एकदम कन्सेप्चुअली जाम है। टोटल लङ क्यापासिटी, लङको क्यापासिटी के छ ल, फर्स्टमा तिमीले लियौ टाइडल भोल्युम लियौ होइन, 500 ml लियौ ओके, त्यसपछि तिमीले फेरि तान्न सक्छौ नि त 3100 ml तान्न सक्छौ हो, बुझ्यौ मैले भन्न खोजेको। 3100 ml तान्न सक्यौ, तिमीले फाल्न कति सक्छौ 500 ml फाल्न सक्छौ होइन, प्लस यो 3100 ml पनि फाल्न सक्यौ, प्लस कति 1200 पनि फाल्न सक्यौ नि त, यो 1200 पनि फाल्न सकेन र फाल्न सक्यौ है। यो भनेको कि एक्सपाइरेटरी रिजर्भ भोल्युम फाल्न सक्यौ होइन। त्यसपछि तिम्रो लङमा त्यो फालेर पनि कति बाँकी छ त, अझै 1200 ml बाँकी छ नि हो। यो टोटललाई जोड्दाखेरि कति आउँछ त, हेर त एराउन्ड तिम्रो कति आउँछ 6000 ml है। ओके, बुझ्यौ टोटल लङ क्यापासिटी भनेको त्यो। फङ्सनल रेसिडुअल क्यापासिटी भनेको एमाउन्ट अफ एयर द्याट नर्मल्ली रिमेन्स इन लङ्स आफ्टर एक्सपाइरेसन। जस्तै तिमीले नर्मल्ली के गर्यौ भनेपछि नर्मल क्वाइट रेस्पिरेसन गर्यौ है, क्वाइट रेस्पिरेसन गरिरहेछौ भनेपछि क्वाइट रेस्पिरेसन पछि तिमीले जोड लगाएर कति फाल्न सक्छौ 1200 ml फाल्न सक्छौ, द्याट इज एक्सपाइरेटरी रिजर्भ भोल्युम। अनि त्यसपछि पनि तिम्रो शरीरमा कति लङ्समा कति रहन्छ त 1200 ml रहन्छ, द्याट इज के हो रेसिडुअल भोल्युम। भनेको मतलब यो दुईवटा भनेको कस्तो भनेपछि लाइक फङ्सनल रेसिडुअल क्यापासिटी भनेको कति रहन सक्छ त, तिमीले क्वाइट रेस्पिरेसन गरिसकेपछि पनि फाल्न सक्ने भनेको 1200 ml हो, त्यसपछि पनि तिम्रो लङ्समा बाँकी रहेको भनेको 1200 ml हो। यति चाहिँ तिम्रो लङ्समा रहेको हुन्छ के amount of air that normally remains, amount of air that normally remains in lungs after expiration, that is functional residual volume भनेको ERV plus RV equal to कति रहेछ 1200 plus 1200 equal to 2400। बुझ्यौ, बुझेनौ भने एकचोटि फेरि रिपिट गरेर हेर होइन। घोक्नु भन्दा पनि एकचोटि डेफिनेसनलाई बुझ्ने कोसिस गर, डेफिनेसन बुझ्यौ भने तिमीले आफ्नै कन्सेप्ट लगाएर जसरी पनि सल्भ गर्न सक्छौ है। अब कम्पोजिसन अफ एयर खासै इम्पोर्टेन्ट छैन, त्यही पनि हेरौँ। तिमीले इन्सपायर गरेको एयरमा चाहिँ अक्सिजन कति हुन्छ 21%, कार्बन डाइअक्साइड 0.04% र नाइट्रोजन सबैभन्दा बढी हुन्छ 78%। र एक्सपायर गरेको एयरमा
के हुन्छ अक्सिजन 16%, कार्बन डाइअक्साइड 4% र नाइट्रोजन 78% है, बुझ्यौ? ओके ल आऊ अब चाहिँ यो छ एउटा चार्ट छ है, यो भनेको लाइक नर्मल्ली कसरी हुन्छ त भनेपछि तिमीलाई रिभिजनको लागि के है, यसलाई के भनेर बुझ भनेपछि टाइडल भोल्युम भनेर बुझ है। टाइडल भोल्युम कति रहेछ 500 ml बुझ्यौ। अब आऊ यसरी आऊ तिमीले स्क्वाइट रेस्पिरेसन गरिरहेको थियौ, एकदम जोडले तान्यौ है, जोडले तानेर यहाँनिरसम्म यति त तिमीले जोडले तानेको नि, जोडले तानेकोलाई मैले के भनेको थिएँ इन्स्पिरेटरी रिजर्भ भोल्युम द्याट इज 6 times अफ टिभी, टाइडल भोल्युमको 6 times छ द्याट इज 3000 ml लगभग है। यहाँ त मैले यहाँ इक्वल टु गरेको छैन, लगभग भन्ने साइन दिएको छु है, लगभग कति रहेछ त 3000 ml। यहाँ हेर त इन्स्पिरेटरी रिजर्भ भोल्युम कति रहेछ 3100 ml। ओके त्यसपछि आऊ यहाँनिर हेर त, यहाँनिर फाल्यो है, यो भनेको टाइडल भोल्युममा के पनि भइरहेछ लिइरहेको छौ र त्यति नै फालिरहेको छौ है। ल यहाँनिर आयो, त्यसपछि पनि तिमीले फेरि जोडले फाल्यौ, यति फाल्यौ होइन टाइडल भोल्युम फाल्यौ, अनि त्यसपछि फेरि जोडले फालेकोलाई मैले के भनेको थिएँ एक्सपाइरेटरी रिजर्भ भोल्युम कति रहेछ त लगभग 2 times अफ टिभी रहेछ, कति रहेछ 1000 ml है। नियरली कति छ नियरली 1000 तर एक्ज्याक्ट कति हो 1200 ml, यो त थाहा छ। त्यसपछि यो टाइडल भोल्युम भयो है, बुझ। अब के अरे इन्स्पाइरेटरी क्यापासिटी, तिमीले कति क्यापासिटी चाहिँ आफूभित्र लिन सक्छौ त, टाइडल भोल्युम लिन सक्यौ, टाइडल भोल्युम लियौ, त्यसपछि तिमीले फेरि कति लिन सक्छौ इन्स्पाइरेटरी रिजर्भ भोल्युम लिन सक्छौ भनेको मतलब तिमीले सास फेर्दाखेरि 500 ml लियौ, त्यसमध्ये पनि अझै थपेर कति लियौ त इन्स्पाइरेटरी रिजर्भ भोल्युम लियौ, यो दुइटालाई जोड्ने हो भने तिम्रो इन्स्पाइरेटरी क्यापासिटी आउँछ। यो 500 हो अनि यो लगभग 3000 ml छ है, लगभग 3000 ml, 3000 + 500 कति हुने भयो 3500 ml। अब हेर मैले के भनेको थिएँ रेसिडुअल भोल्युम भनेको के हो त, तिमीले एकदम एक्सपाइरेटरी रिजर्भ भोल्युम है, तिमीले चाहिँ लाइक टाइडल भोल्युम फेरिरहेछौ है, टाइडल भोल्युम फेरिसकेपछि तिमीले कति जोडले कति फाल्न सक्यौ त 1200 है, एराउन्ड 1000। त्यसपछि पनि तिम्रो फोक्सोमा रहेको कति रहन्छ त एराउन्ड त्यही 1200 ml नै रहन्छ, द्याट इज एराउन्ड 1000 ml है। यो चाहिँ तिम्रो फोक्सोभित्र तिमीले फोर्सफुल्ली एक्सपायर गरिसकेपछि पनि बाँकी रहेको भोल्युम हो है, बुझ्यौ। टाइडल भोल्युम बुझ्यौ, इन्स्पाइरेटरी रिजर्भ भोल्युम बुझ्यौ, इन्स्पाइरेटरी क्यापासिटी बुझ्यौ, एक्सपाइरेटरी रिजर्भ भोल्युम बुझ्यौ, रेसिडुअल भोल्युम बुझ्यौ। र अब फङ्सनल रेसिडुअल क्यापेसिटी भनेको के भनेको थिएँ तिमीले यहाँ हेर त, नर्मल्ली चाहिँ नर्मल सास फेरिरहेछौ त्यति बेला चाहिँ है तिम्रो लङ्समा चाहिँ कति रहन्छ त, तिमीले सास फेर्यौ एक्सपाइरेसन गर्यौ त्यसपछि पनि तिम्रो के अरे फोक्सोमा कति रहन्छ त, तिमीले नर्मल एक्सपाइरेसन गरिसकेपछि के पनि गर्न सक्छौ एक्सपाइरेटरी रिजर्भ भोल्युमवालालाई यो 1200लाई फाल्न पनि सक्छौ है, नफालेसम्म त तिम्रो फोक्सोमै रहन्छ नि त, बाँकी तिम्रो जोडले एक्सपाइरेसन गरिसकेपछि पनि बाँकी रहेको तिम्रो फोक्सोमा जुन चाहिँ तिमीले एक्सपायर गर्न सक्दैनौ कति हो त्यो 1200 ml। हामीले के भनेको छौँ रेसिडुअल भोल्युम, यो दुइटालाई जोड्ने हो भने तिम्रो फङ्सनल रेसिडुअल क्यापासिटी आउँछ 1200 + 1200 कति हुन्छ त 2400। आई होप बुझ्यौ होला, मैले मजाले बुझाएको छु, होइन भने एकचोटि फेरि रिभाइज गर रिपिट गर, यो चाहिँ बुझ्नै पर्छ है, तिमीले जसरी भयो नि याद गर्नुपर्छ। डेफिनेसन मैले सक्दो सजिलो तरिकाले लेखिदिएको छु है, एकचोटि रिभाइज गर रिपिट गर मजाले हेर, बुझ्यौ। ओके अब आऊ फिजियोलोजी अफ रेस्पिरेसन। अब दादा हामीले चाहिँ कसरी फेर्ने त सास, कसरी फेर्ने यो कुरातिर जाउँ। जब अब एटमोस्फियरमा अक्सिजन छ, ओके एटमोस्फियरमा अक्सिजन छ, तिमीले इन्स्पिरेसन गर्यौ सासभित्र लियौ, तिम्रो कहाँ भयो यहाँनिर हेर त कसरी आयो रे एल्भियोलाइमा, कसरी आयो रे ट्र्याकियाबाट प्राइमरी ब्रोङ्काईबाट सेकेन्डरी ब्रोङ्काई, अनि टर्सरी ब्रोङ्काई, टर्मिनल ब्रोङ्काई, लोबुलर ब्राङ्क्युल्स, रेस्पिरेटरी डक्ट अथवा ट्युब्स, अनि एल्भियोलर डक्ट, अनि हुँदाहुँदै एल्भियोलाइमा पुग्यो है। अझ एल्भियोलाइमा के रहेछ त पोर्स अफ कोन रहेछ कि नै हो, त्यो पोर्स अफ कोनले के गर्छ डिफ्युजनमा हेल्प गर्छ है। ल हेर
इन्सपिरेसन गऱ्यो एल्भियोलाईको जस्ट बाहिर के छ त क्यापिलरिज छ अनि क्यापिलरिजमा के छ तिम्रो आरबिसी छ अनि आरबिसीमा के हुन्छ त हेमोग्लोबिन भन्ने पाइन्छ हेमोग्लोबिनले के गर्छ त अक्सिजनलाई बाइन्ड गर्छ है र अब बिस्तारै जाऊँ ल एल्भियोलाईमा के छ सिम्पल स्क्वामस एपिथेलियमले बनेको छ हामीले त्यसलाई के भन्यौँ रे न्युमोसाइट्स है त्यसको टाइप 1 र टाइप 2 हुन्छ टाइप 1ले के काम गर्छ टाइप 2ले के काम गर्छ भनेर मैले अगाडि नै भनिसकेको छु एकचोटि फेरि बिर्स्यौ भनेपछि एकचोटि फेरि रिभाइज गर ल त्यसपछि सिम्पल स्क्वामस एपिथेलियमबाट के हुन्छ एयर डिफ्युजन हुन्छ कन्सन्ट्रेसन ग्रेडियन्टको अनुसार हुन्छ भनाइको मतलब जुन चिज यतातिर धेरै छ पार्ट एमा धेरै छ भनेपछि त्यो चाहिँ डिफ्युजन भएर पार्ट बीमा जान्छ बुझ्यौ कन्सन्ट्रेसन ग्रेडियन्टको आधारमा भनेपछि त्यो डिफ्युजनको च्याप्टरमा तिमीले पक्कै पनि पढेको छौ हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर जान्छ है द्याट इज हायर पार्सियल प्रेसरबाट लोवर पार्सियल प्रेसरतिर लाऊ यहाँनिर है जस्तै यो भनेको तिम्रो के हो क्यापिलरिजमा के छ टिस्युबाट आएको के छ रेड ब्लड सेल्स है टिस्युबाट आएको रेड ब्लड सेलले के ल्याएर आएको छ एल्भियोलाईलाई के ल्याएर आएको छ त गिफ्टको रूपमा हाम्रो CO2 ल्याएर आइदिएको छ है CO2 ल्याएर आइदिएको छ तर अक्सिजन जुन एल्भियोलाईबाट लगेर गएको अक्सिजन त उसले खर्च गरिसक्यो आउँदाखेरि त उसँग अक्सिजन छैन मात्र के छ CO2 है CO2 छ योमा आरबिसीले गिफ्टको रूपमा के ल्याएर आएको छ त CO2 ल्याएर आएको छ है अक्सिजन लिएर गयो अघि नै त्यो म भन्छु कसरी भयो है अक्सिजन लिएर गयो ल्याएर आइदिँदाखेरि के CO2 ल्याएर आइदियो भनेपछि यहाँनिर CO2 को मात्रा बढी छ तर भएर एल्भियोलाईमा के छ भर्खर अक्सिजन आएको छ हैन अक्सिजन आएर के छ यहाँ पार्सियल प्रेसर अफ अक्सिजन कति छ 100 mmHg है अनि पार्सियल प्रेसर अफ कार्बन डाइअक्साइड रोक है यहाँनिर यो 44 mg होइन यहाँनिर कति हो त 40 mg हो है यहाँनिर यो सच्याउ त 40 है कति रहेछ 40 mg 40 है अब हेर भर्खर अक्सिजन आएको छ पार्सियल प्रेसर 100 mmHg छ कार्बन डाइअक्साइडको 40 mmHg तर जुन क्यापिलरिजले CO2 बोकेर आएको छ नि गिफ्टको रूपमा यसमा चाहिँ पार्सियल प्रेसर अफ अक्सिजन कति छ 40 mmHg अनि कार्बन डाइअक्साइडको कति रहेछ 44 mmHg छ है 44 mmHg भनाइको मतलब हेर त अक्सिजन यहाँ धेरै छ भनेपछि अक्सिजन कता डिफ्युज हुनु पर्यो त यतातिर डिफ्युज हुनु पर्यो क्यापिलरिजमा र क्यापिलरिजमा कार्बन डाइअक्साइड बढी छ भनेपछि यो कता डिफ्युज हुनु पर्यो त हाम्रो एल्भियोलाईमा हुनु पर्यो है बुझ्यौ ओके ल हेर त ब्लड फ्रम पल्मोनरी आर्ट्री आयो डिअक्सिजिनेटेड रेड ब्लड सेल है रेड ब्लड सेल्स टेक अफ अक्सिजन लियो है किनभने चाहिँ अक्सिजन यताबाट डिफ्युज भइरहेको छ अनि क्यापिलरिज वान सेल थिक अनि कार्बन डाइअक्साइड फर्म ब्लड प्लाज्मा डिफ्युजेस इन्टु एल्भियोलसमा डिफ्युज हुन्छ अनि अक्सिजिनेटेड रेड ब्लड सेल यसरी जान्छ अब हेर यहाँनिर चाहिँ कुन दाइ अनि बोर इफेक्ट एल्डेन इफेक्ट भनेको के हो भनेर भन्छौ न त्यो आउँछ त्यो पनि आउँछ मैले चाहिँ यसलाई तिमीहरूलाई चाहिँ एकदम सिरियल्ली बुझिन्छ भनेर लगेको छु अहिले नै नात्यो त्यो बुझिन्छ मजाले है पार्सियल प्रेसर अफ अक्सिजन इन पल्मोनरी भेन इज स्लाइटली लेस देन 100 अबाउट 95 हुन्छ पल्मोनरी भेन भनेको जस्तै क्यापिलरिजबाट आयो यहाँनिर है यसरी गयो अब जाँदा जाँदै के भएर जान्छ पल्मोनरी भेन भएर त हार्टमा पुग्ने हो हैन अनि बल्ल हार्टबाट सबैमा डिस्ट्रिब्युट हुने हो तर जुन पार्सियल प्रेसर अफ अक्सिजन छ नि पल्मोनरी भेनमा चाहिँ 100 हुँदैन किन हुँदैन भनेपछि ड्यू टु द मिक्सिङ अफ डिअक्सिजिनेटेड ब्लड फ्रम ब्रोङ्कियल भेन अब अक्सिजन ट्रान्सपोर्ट दाइ अक्सिजन त आयो हैन अब ब्लडमा हेमोग्लोबिनले चाहिँ कसरी सबैले भन्छ हेमोग्लोबिनले लान्छ है अब कसरी त हुन्छ ब्लडमा दुईवटा फर्ममा क्यारी हुन्छ अक्सिजन के रे एउटा हेमोग्लोबिनसँग अक्सी हेमोग्लोबिन सबैभन्दा बढी 97% अर्को चाहिँ प्लाज्मामा नै डिजल्भ भएर 3% अनि दादा हेमोग्लोबिन के हो त नि हेमोग्लोबिन भनेको है हेमोग्लोबिनमा हेर त हेम प्लस ग्लोबिनले बनेको छ हिम भनेको केसँग रिलेटेड छ आइरनसँग है अनि ग्लोबिन भनेको के हो त नि प्रोटिन हो हेर त यसलाई टेट्रामर भनिन्छ के अब हेर यसको बारेमा डिटेलली अब एमबिबिएसमा आएर पढ्ने हैन अहिले
नर्मल्ली के बुझ भनेपछि यो एउटा टेट्रामर हो। टेट्रामर किन त नि 4वटा पाइरोल रिङले बनेको छ। पाइरोल रिङ 4वटा पाइरोल रिङले बनेको छ हैन। त्यसलाई चाहिँ हैन पोर्फाइरिन भनिन्छ। त्यो 4वटा जुन पाइरल रिङ छ त्यसलाई चाहिँ पोर्फाइरिन भनिन्छ। त्यो बाइन्ड भएको हुन्छ। त्यसमा चाहिँ आइरन आएर बाइन्ड हुन्छ। द्याट इज Fe2+ है। Fe2+ बाइन्ड भयो भने चाहिँ त्यसलाई हामीले के भन्यौँ त हिम भन्यौँ। अनि बल्ल हिम भन्यौँ है। अनि हिममा चाहिँ अनि ग्लोबिन भन्ने प्रोटिन आएर बाइन्ड हुन्छ। द्याट इज हिमोग्लोबिन। ओके। तर कहिलेकाहीँ है तिमीले Fe2+ को सट्टा Fe3+ भइदिन सक्छ। त्यसलाई के भन्ने त मेथहेमोग्लोबिन ओके और हेमिग्लोबिन। कसरी याद गर्ने हेर त यामलाई साइडबाट लेख त छड्के लेख्दाखेरि के हुन्छ 3 जस्तो हुन्छ नि हो बुझ्यौ। यसरी याद गर्ने ल। अब हेर यसको 4वटा अक्सिजन मोलिक्युल बोक्न सक्छ। किन थाहा छ हेर त मैले के भने 4वटा पाइरोल रिङ छ हो। हरेक पाइरोल रिङमा के छ Fe2+, Fe2+, Fe2+ र Fe2+। कतिवटा मोलिक्युल रहेछ आइरनको 4वटा छ है। 4वटा आयन छ है। भनेपछि हरेकले एउटा एउटा अक्सिजनको मोलिक्युल बोक्दाखेरि कतिवटा बोक्न सक्यो त 4वटा। अब हेर है 1 ग्रामले 1.34 ml अफ अक्सिजन बोक्न सक्छ। भनेको मतलब यदि तिम्रो शरीरमा लाइक हिमोग्लोबिन 1 ग्राम छ भने नर्मल्ली कति हुन्छ तिम्रो 12 to 15 ग्राम पर डेसिलिटर है। यसमध्येको जुन 1 ग्राम छ नि 1 ग्रामले 1.3 ml अफ अक्सिजन बोक्न सक्छ। त्यस भए तिम्रो नर्मल हेमोग्लोबिन लेभल कति छ 15 ग्राम पर डेसिलिटर। द्याट इज 100 ml मा। भनेको मतलब 100 ml ब्लडमा 15 ग्राम हेमोग्लोबिन पाइन्छ। त्यसैले यदि 1 ग्राम हेमोग्लोबिनले 1.34 ml बोक्न सक्छ भने 15 ग्रामले कति बोक्न सक्ने भयो त 20 ml अफ अक्सिजन मोलिक्युल बोक्न सक्छ है। द्याट इज 100 ml ब्लडले चाहिँ कति बोक्न सक्दो रहेछ त 20 ml अक्सिजन। तर हेर है बोक्न त्यति धेरै सक्छ तर टिसुमा पाउने टिसु बिचाराले पाउने मात्रै कति हो त 5 ml। बिचारा 5 ml मात्र पाउँछ। 20 ml लगिरहेछ 100 ml ले है। 100 ml ब्लडले 20 ml अक्सिजन लगिरहेछ तर बिचारा टिसुले कति पाउँछ 5 ml मात्र है। त्यसैले 5 लिटर कार्डियक आउटपुटले रेस्टिङ स्टेजको बेला कति रे 250 ml अक्सिजन टिसुलाई प्रोभाइड गर्छ। हेर त जस्तै 100 ml ब्लडले कति प्रोभाइड गरिरहेछ त 5 ml। मानिलिउँ 1000 ml ब्लडले कति गर्छ त 5 into 10 गर्दा 50 ml टिसुलाई प्रोभाइड गर्छ। त्यस्तै तिम्रो शरीरमा त 5000 ml छ है। भनेको मतलब 5 लिटर ब्लड त्यसले कति गर्ने भयो त 50 into 5 ml है। कति रहेछ 250 ml चाहिँ प्रोभाइड गर्छ है अक्सिजन टिसुलाई। अब फङ्सन्स अफ हेमोग्लोबिन किन चाहियो त नि हेमोग्लोबिन है। यसले अक्सिजन ट्रान्सपोर्ट गर्छ बुझ्यौ। CO2 पनि ट्रान्सपोर्ट गर्छ है। अक्सिजन पनि ट्रान्सपोर्ट गर्छ CO2 पनि ट्रान्सपोर्ट गर्छ। तर अक्सिजनसँगको एफिनिटी एकदमै धेरै हुन्छ। यसको बारेमा अहिले पछाडि यहाँ चर्चा गरौँला है। अनि यो हेमोग्लोबिनले बफर जस्तो एक्ट गर्छ। लाइक आरबिसीमा लिबरेटेड भएको H+ लाई एब्जर्ब गर्छ र pH बढ्न दिँदैन है। एउटा भुल्नै नहुने कुरा चाहिँ के हो भनेपछि बाइकार्बोनेट इज द मोस्ट इम्पोर्टेन्ट बफर अफ एक्स्ट्रा सेलुलर फ्लुइड है। अब आऊ अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्वको बारेमा पढौँ है। यो भनेको नि एकदम इम्पोर्टेन्ट टपिक है। यसले जब तिम्रो पार्शियल प्रेसर अफ अक्सिजन चेन्ज हुन्छ नि तब हेमोग्लोबिनले कतिको जोडले चाहिँ अक्सिजनलाई बाइन्ड गर्छ त्यो कुरालाई इलिस्ट्रेट गर्छ। लाइक कस्तो कि जस्तै हेमोग्लोबिनले अक्सिजनलाई समातेर राखेको छ नि जब तिम्रो पार्शियल प्रेसर अफ अक्सिजनमा चेन्ज आउँछ नि चेन्ज आइसकेपछि हेमोग्लोबिनले चाहिँ उसलाई चाहिँ कतिको जान दिँदैन या जोडले समातेर राख्छ। त्यो कुरालाई चाहिँ डेपिक्ट गर्छ केले अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्वले। यो चाहिँ अलिकति यो याद गर्नुपर्ने कुरा है। अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्व चाहिँ सिग्मोइड सेपको हुन्छ तर अक्सिजन मायोग्लोबिन चाहिँ के हुन्छ हाइपरबोलिक हुन्छ है। ओके अक्सिजन हेमोग्लोबिन चाहिँ सिग्मोइड सेपको हुन्छ। हेर त
यो याद गरिराख है। अनि कहिलेकाहीँ हाइपरबोलिक दियो भने के को रहेछ, मायोग्लोबिनको। ओके, अक्सिजन मायोग्लोबिनको। ल यहाँ हेर त, यो छ। अनि यो चाहिँ तिम्रो कतिखेर राइटवार्ड सिफ्ट हुन्छ, कतिखेर लेफ्टतिर सिफ्ट हुन्छ भनेको मतलब जस्तै राइट्सतिर सिफ्ट भयो भने चाहिँ के हुन्छ, हेमोग्लोबिन र अक्सिजनको के हुन्छ, एफिनिटी घट्छ। जस्तै मानौँ तिम्रो आरबिसी चाहिँ हेमोग्लोबिन भएको तिम्रो आरबिसी चाहिँ टिसुनिर पुग्यो अरे, टिसुमा पुग्यो। टिसुमा पुगेको बेला के हुन्छ, त्यसमा त हायर CO2 हुन्छ, किन भनेपछि टिसुमा चाहिँ मेटाबोलिक प्रोडक्टको रूपमा चाहिँ कार्बन डाइअक्साइड निस्किरहेको हुन्छ। कार्बन डाइअक्साइड निस्क्यो भने के हुन्छ थाहा छ, त्यो चाहिँ पानीसँग मिलेर कार्बोनिक एसिड बनाएको हुन्छ है। त्यो कार्बोनिक एसिडले गर्दा पनि पिएच लोवर भइरहेको हुन्छ, हायर टेम्परेचर, अथवा त्यति बेला के हुन्छ, अक्सिजनको पार्सियल प्रेसर घटेको हुन्छ टिसुमा है। ल मानिलिउँ पार्सियल प्रेसर घटेर 60 छ अरे है, 60 छ मानिलिउँ, यहाँनिर आयो है, यहाँनिर आयो। अनि यो यता गएर त हेर त, यहाँनिर हेर त यो कति भयो, 70%। भनेको मतलब यसले के डेपिक्ट गरिरहेको छ त, रिप्रेजेन्ट कति पर्सेन्ट अफ हेमोग्लोबिनले अक्सिजन बोकेको छ। तिम्रो लाइक हेमोग्लोबिनहरू आयो होइन, हेमोग्लोबिनहरू आयो, हेमोग्लोबिनले के देख्यो, त्यो उसमा चाहिँ टिसुमा जम्मा 60 के अरे 60 छ, 60 mmHg छ पार्सियल अक्सिजन। भनेको मतलब कम रहेछ अक्सिजनको पार्सियल प्रेसर। त्यसैले चाहिँ 70% भनेको बाँकी 30%ले चाहिँ आफ्नो के गरिदिन्छ, हेमोग्लोबिन लुज गरिदिन्छ, हेमोग्लोबिन दिन्छ है। बाँकी चाहिँ के छ, यतिले चाहिँ बोक्छ, यतिले दिन्छ है। अब मानिलिउँ तिम्रो टिसुमा 100 छ अरे, टिसुमा 100 छ भने टिसुमा त 100 हुँदैन पक्कै पनि। ल मानिलिउँ अब यो एल्भेलाईको केसमा है, यसरी आम है, यहाँनिर के छ, आरबिसी, यहाँनिर ग्यास छ, अक्सिजन है। ल यहाँनिर चाहिँ के हुन्छ, तिम्रो आरबिसीमा लिइसक्यो है, लिइसकेपछि के हुन्छ, 100 mmHg हुन्छ। 100 mmHg भइसकेपछि कति हुन्छ, यो केमा गयो, 100मै छ। भनेको मतलब त्यति बेला हेमोग्लोबिनले अक्सिजन रिलिज गर्ने भयो त भएन। जस्तै यहाँ एल्भोलाईमा, यहाँ क्यापिलरिजमा आइसकेपछि PO2 कति भयो, 100 छ। यता पनि पार्सियल प्रेसर अफ 100 छ होइन। एउटा त के हुन्छ, कन्सन्ट्रेसनले गर्दा पनि जान पाउने भएन। अर्को चाहिँ के छ भने चाहिँ यहाँको हेमोग्लोबिनले जब यो अक्सिजन लिन्छ नि, अक्सिजन लिइसकेपछि के हुन्छ, यतातिर हेर्छ, यतातिर 100 mmHg छ, 100 mmHg नै छ भनेपछि उसले के सोच्छ भने चाहिँ अलरेडी 100 mmHg छ, मैले दिइराख्नुपर्ने जरुरी छैन भनेर उसले 100% हेमोग्लोबिनले नै अक्सिजन राखिदिन्छ आफूसँगै, उसले रिलिज गर्दैन। बुझ्यौ हो। राइटवार्ड सिफ्ट भयो भने चाहिँ के हुन्छ हेर त, के को कारणले राइटवार्ड सिफ्ट हुँदो रहेछ त, हायर CO2, लोवर पिएच र हायर टेम्परेचर। अनि लेफ्टतिर के को कारणले गर्दो रहेछ त, अनि लोवर CO2 अनि हायर पिएच लोवर टेम्परेचर। लेफ्टतिर के हो, लेफ्टतिर भनेको मतलब लेफ्टतिर सर्नु भनेको कहाँनिर हुन्छ, लङ्समा है। अब मैले अघि भनेको के थियो भनेपछि हेर, लङ्सको केसमा के थियो भनेपछि 100 mmHg है। यो भनेको राइटवार्ड सिफ्ट नभएको बेला हो है। यहाँनिर हेर त, यो टुप्पोमा त सेम छ नि यहाँनिर। ल लङ्सको केसमा चाहिँ है के हुन्छ, लेफ्टतिर सिफ्ट हुन्छ। मानिलिउँ लङ्सको केसमा एल्भियोलाईमा है 70 mmHg छ पार्सियल प्रेसर। यहाँनिर हेर त 70 mmHg। लङ्सको केसमा 70 mmHg भए तापनि यहाँनिर के छ, यो 95। अलरेडी अक्सिजन छँदैछ त्यहाँ, के अरे डिफ्युजनले पनि लिइरहेको छ भनेपछि हेमोग्लोबिनले रिलिज गर्दैन अक्सिजन। आई होप बुझ्यौ कतिखेर राइटवार्ड सिफ्ट हुन्छ कहाँनिर र कतिखेर लेफ्टवार्ड सिफ्ट हुन्छ कहाँनिर। लङ्समा लेफ्टमा, एल फर लङ्स, एल फर लेफ्टतिर हुन्छ, टिस्युजहरूमा चाहिँ राइटतिर सिफ्ट हुन्छ है। यो रिजनहरू पनि हेर है। ल अनि यहाँनिर चाहिँ एउटा कुरा, यहाँनिर चाहिँ इन्क्रिज के अरे यहाँ अर्को यो फ्याक्टर के थप्न मिल्छ, इन्क्रिज 2,3 डाइफोस्फोग्लिसरेट है। यहाँनिर चाहिँ डिक्रिज 2,3 डाइफोस्फोग्लिसरेट। ल ओके, अब आऊ सबैको प्यारो बोर इफेक्टमा है। के हो त नि बोर इफेक्ट, धेरै सुनिन्छ। अनि के हो त नि, यो यस्तो इफेक्ट हो जसले चाहिँ ब्लडको पिएच
घट्यो भने अक्सिजनको हेमोग्लोबिनसँगको एफिनिटी घट्छ भनेर देखाउँछ। तर ब्लडको पिएच चाहिँ कसरी घट्छ त? CO2ले गर्दा। जस्तै ब्लडमा के छ? आरबिसी छ है। आरबिसीमा होइन CO2 आयो भने H2ओसँग मिलेर के बनाइदिन्छ? H2CO3। यो भनेको के हो? कार्बोनिक एसिड। एसिडले गर्दा पिएच के हुन्छ? घट्छ। पिएच घट्यो भने चाहिँ के हुन्छ? अक्सिजनको चाहिँ हेमोग्लोबिनसँगको एफिनिटी घट्छ। लाइक यदि तिम्रो रेड ब्लड सेलमा CO2 आयो भने अरू बेला चाहिँ के हुन्छ भनेपछि हेमोग्लोबिनको अक्सिजनसँगको एफिनिटी एकदमै धेरै हुन्छ CO2 भन्दा। तर तिम्रो जब आरबिसीमा CO2 आउँछ नि, CO2 आइसकेपछि त्यो कार्बनिक एसिडमा चेन्ज हुन्छ। कार्बनिक एसिडमा चेन्ज भइसकेपछि पिएच घट्छ। पिएच घट्ने बित्तिकै के हुन्छ त? अक्सिजन र हेमोग्लोबिन बिचमा माया अलिकति कम हुन्छ। यो कम गराउनलाई तेस्रो फ्याक्टरको रूपमा को आयो त? CO2। यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन। तेस्रो फ्याक्टर भनेको यो भनेको CO2 भनेको बेस्ट फ्रेन्डको रूपमा आयो, बोयफ्रेन्ड गर्लफ्रेन्डलाई छुट्याइदियो। ओके है, हेमोग्लोबिनसँगको एफिनिटी घट्छ भनेर देखाउँछ। सेलले बाई प्रोडक्टको रूपमा के बनाउँछ थाहा छ? CO2 मैले भनिसकेँ है। त्यही CO2 ब्लडमा डिफ्युज भएर आरबिसी भित्रको कार्बनिक एसिड बनाउँछ। मैले भनिसकेँ। जस्तै यहाँ टिस्यु छ, टिस्युको नजिकमा के र टिस्युको हेर त यहाँनिर के छ? टिस्यु बाहिर चाहिँ के हुन्छ? इन्टरस्टिसियल फ्लुइड हुन्छ। त्यसको बाहिर चाहिँ के छ? भेसल्स छ। टिस्युले बनाएको CO2 यता निस्कियो इन्टरस्टिसियल फ्लुइडबाट, अनि यसमा ब्लड भेसलमा गयो। ब्लड भेसलमा गएर ब्लड भेसलको आरबिसी भित्र CO2 जान्छ र के बनाउँछ? H2CO3। ब्लडको पिएच घट्छ र यो मोर एसिडिक हुन्छ। अनि यसले हेमोग्लोबिनलाई आफ्नो कन्फर्मेसन चेन्ज गर्न लाउँछ। भनाइको मतलब अब हेमोग्लोबिनलाई भड्काइदिने काम गर्छ। तेस्रो फ्याक्टर आयो नि, एसिडिक बनायो, त्यसले भड्काइदिन्छ। भड्काइसकेपछि के गर्छ? हेमोग्लोबिनले अक्सिजनसँगको आफ्नो नाता तोड्छ। भनाइको मतलब एफिनिटी घटाउँछ है। यसले गर्दा के हुन्छ? दिस रिजल्ट्स इन राइटवार्ड शिफ्ट अफ द अक्सिजन डिसोसिएसन कर्भ। यहाँ त मैले के भनेको थिएँ? हायर CO2 अथवा लोवर पिएच भयो भने चाहिँ के हुन्छ? यतातिर आउँछ। यतातिर आइसकेपछि के हुन्छ त भन त? हेमोग्लोबिनसँगको एफिनिटी घट्छ। त्यसैले चाहिँ हेमोग्लोबिनले अक्सिजनलाई सजिलै छोडिदिन्छ र अक्सिजन केमा जान पाउँछ? टिस्युमा। अब उसले छोडिदियो, अक्सिजन छोडिसकेपछि त उसले अर्को मान्छेलाई खोज्दै जानु पर्यो नि त अक्सिजन। त्यसैले चाहिँ त्यो केमा जान्छ त? टिस्युमा जान्छ है। बुझ्यौ? ओके, द इफेक्ट अफ पिएच अन डिसोसिएसन अफ अक्सी हेमोग्लोबिन इज कल्ड रुट इफेक्ट। यो पनि एउटा सर्टिङ पोइन्ट हो। बुझ्यौ? आई होप बोर इफेक्ट बुझ्यौ। बोर इफेक्टमा अरू पनि केही पनि होइन। CO2 भनेको गद्दार मान्छे हो। त्यसले गर्दा चाहिँ के गर्छ? हेमोग्लोबिन र अक्सिजनको नाता तोडिदिन्छ। नाता तोडिसकेपछि अक्सिजन के हुन्छ? अर्को मान्छे खोज्दै टिस्युतिर जान्छ। ओके, मेन भनेको केले गर्दा रहेछ त? CO2ले गर्दा। ओके, त्यसपछि आऊ कार्बन डाइअक्साइड ट्रान्सपोर्टेसन। अब ब्लडमा भएको लाइक तिम्रो टिस्युको मेटाबोलिक प्रोडक्टको रूपमा चाहिँ के प्रोडक्ट्स प्रड्युस भइरहेछ? CO2 हो। CO2 चाहिँ कसरी जान्छ त? अब CO2 त बाहिर निस्किनु पर्यो नि त शरीरबाट बाहिर। हो, 3वटा फर्ममा चाहिँ क्यारी हुन्छ हेर है। डिजल्भ इन प्लाज्मा। प्लाज्मामा डिजल्भ भएर जान्छ है। लाइक सोल्युबिलिटी हाई भएको कारणले सोल्युसनको फर्ममा प्लाज्माद्वारा नै लङ्समा पुग्छ। सोल्युसनको फर्ममा चाहिँ सोल्युबल भएर CO2 प्लाज्मामा सोल्युबल हुन्छ। त्यसरी नै त्यहाँ पुग्छ केमा? लङ्समा, तर एकदमै 7%। अब हेर, बाइकार्बोनेटको रूपमा चाहिँ सबैभन्दा धेरै 70%, द्याट इज 70% आउट अफ 100%। हेर त यति धेरै छ। यति धेरै के को रूपमा जान्छ त? बाइकार्बोनेट आयोनको रूपमा जान्छ है। जब CO2 आरबिसी भित्र पस्छ नि, कसरी पस्छ मैले भनिसकेँ है। यहाँ हेर त, टिस्यु छ, यहाँनिर यो इन्टरस्टिसियल फ्लुइड यहाँनिर आउँछ। यहाँनिर आइसकेपछि के हुन्छ? CO2 यहाँनिर भित्र छिर्छ। CO2 भित्र छिरिसकेपछि के हुन्छ? आरबिसीमा चाहिँ के हुन्छ? एसिडिक इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ। एसिडिक इन्भाइरोमेन्ट क्रिएट गरिसकेपछि के हुन्छ? हेमोग्लोबिनसँग बाइन्ड गरिरहेको थियो नि त। अब भन्लाउ दाही अनि अक्सिजन ल के अरे यहाँनिर त CO2 ल कन्सन्ट्रेसन ग्रेडियन्टको रूपमा चाहिँ यतातिर धेरै थियो, त्यही भएर ब्लडमा गयो। तर के अरे अक्सिजन पनि आउनुपर्ने हो नि त भन्लाउ। तर के छ? हेमोग्लोबिनसँग बाइन्ड गरेको छ। अक्सिजन यस्तो मजाले बस्छ नि, कुरै छोडिदेऊ, एकदम मजाले टाइटली बसेको हुन्छ। जबसम्म यहाँ चाहिँ तेस्रो फ्याक्टर आउँदैन तबसम्म हेमोग्लोबिनले अक्सिजनलाई छोड्दैन र यहाँबाट गएको CO2 के भित्र छिर्छ त?
आरबिसी भित्र छिर्छ। आरबिसी भित्र छिरेर के बनायो? कार्बोनिक एसिड, जसले गर्दा एसिडिक इन्भाइरोमेन्ट भयो। एसिडिक इन्भाइरोमेन्ट हुने बित्तिकै के भयो त यिनीहरूको बिचमा दरार आयो। दरार आइसकेपछि त अक्सिजन छुट्यो। अक्सिजन छोडेर कता गयो? टिस्युतिर, किन भनेपछि टिस्युतिर अक्सिजनको कमी छ। अर्को तेस्रो फ्याक्टर खोज्नलाई चाहिँ यहाँनिर आयो। ओके, यहाँ हेर त, जब CO2 आरबिसी भित्र पस्छ H2O सँग मिलेर कार्बोनिक एसिड बनाउँछ H2CO3, तर H2CO3 अनस्टेबल हुन्छ। कार्बोनिक एसिड बन्यो है, त्यसको pH घटाइरहेछ, तर यो अनस्टेबल हुन्छ र डिसोसिएटेड भएर के बनाइदिन्छ त? हाइड्रोजन आयन र बाइकार्बोनेट आयन बनाउँछ है। यसमा तिमीले नभुल्नु पर्ने कुरा, बोल्नै सक्दैनौ, यो कुरालाई त बोल्न नै हुन्न है। बरु आफ्नो नाम बिर्सिदेऊ, तर यो कुरालाई नबिर्स। कार्बोनिक एनाइड्रेज एक्ट्स एज अ क्याटालिस्ट इन द रियाक्सन अफ बोथ द डाइरेक्सन। यता र यता केले युज गरिरहेछ? द्याट इज कार्बोनिक एनाइड्रेज। CO2 प्लस H2O के बनिरहेछ? H2CO3। H2CO3 पनि चाहिँ डिसोसिएट भएर के भइरहेछ? के बनिरहेछ? H प्लस HCO3 माइनस बाइकार्बोनेट आयन र हाइड्रोजन आयन बनेको छ है। अब हेर, तेस्रो चाहिँ कसरी जान्छ त? अब भन्लौ दाइ यो SCO3 माइनस बन्यो, यो चाहिँ कसरी पुग्छ? यो कसले भन्छ त? यो इफेक्ट चाहिँ तिम्रो ह्यामबर्गरले भन्छ, क्लोराइड सिफ्टले भन्छ है। म भन्छु यो कसरी चाहिँ हाम्रो लङ्समा पुग्छ भनेर। नआत्तियो, आत्तिनु हुँदैन जिन्दगीमा। डिसिजनहरू लिँदाखेरि आत्तिने होइन, मजाले बस्ने, दिमाग कुल बनाएर बल्ल लिने यो डिसिजनहरू। त्यसैले आत्तिनु हुँदैन कुनै पनि कुरामा है। अब आऊ, तेस्रो भनेको कार्ब अमाइनोग्लोबिन। कार्ब अमाइनो हेमोग्लोबिनको रूपमा चाहिँ कति? 23% है। CO2 ले हेमोग्लोबिनमा भएको अमाइन रेडिकलसँग डाइरेक्टली रियाक्ट गरेर अनस्टेबल कम्पाउन्ड बनाउँछ, द्याट इज कार्ब अमिनो हेमोग्लोबिन HbCO2 बनाउँछ। CO2 प्लस हेमोग्लोबिन HbCO2। हेर है, हेमोग्लोबिनमा अक्सिजन केसँग बाइन्ड भएको छ भन त? Fe2+सँग बाइन्ड भएको छ। हेमोग्लोबिनमा के छ? अमाइन रेडिकलहरू पनि छ। हो, त्यो अमाइन रेडिकलमा चाहिँ के भन्छ त? के आएर बाइन्ड गरिदिन्छ त? CO2 बाइन्ड गरिदिन्छ। हो, यसरी पनि के गरिदिन्छ? HbCO2 आउट अफ द बडी निस्किन्छ, द्याट इज HbCO2 होइन, CO2 चाहिँ आउट अफ द बडी निस्किन्छ। ओके, के को रूपमा? कार्ब अमाइनो हेमोग्लोबिनको। अब आऊ क्लोराइड सिफ्ट, यानि कि ह्यामबर्गर सिफ्ट। अब दादा यसलाई चाहिँ ह्यामबर्गर चाहिँ किन भनियो? ह्यामबर्गर भनेको के हो? यो अब यसलाई चाहिँ ह्यामबर्गर चाहिँ किन भनियो त? दिस हेज नथिङ टु डु विथ दिस ह्यामबर्गर है। किनकि यो चाहिँ एउटा हार्टग ज्याकब ह्यामबर्गर भन्ने व्यक्तिले चाहिँ डिस्कभर गर्नुभएको थियो यो प्रोसेसलाई। त्यसैले हामीले चाहिँ यसलाई ह्यामबर्गर सिफ्ट भन्यौँ। यो हामीले खानेवाला ह्यामबर्गरसँग चाहिँ यसको कुनै पनि रिलेसन छैन है। ओके, ल अब है क्लोराइड सिफ्ट। ह्यामबर्गर भनेको के हो? इट इज अ प्रोसेस। यो ह्यामबर्गर सिफ्ट चाहिँ है के हो भनेपछि इट इज अ प्रोसेस द्याट मेन्टेन्स द इलेक्ट्रोकेमिकल ब्यालेन्स इन द आरबिसी ड्युरिङ द प्रोसेस अफ ग्यासियस एक्सचेन्ज। ग्यासियस एक्सचेन्जको बेला चाहिँ तिम्रो आरबिसीमा चाहिँ इलेक्ट्रोकेमिकल ब्यालेन्स भनेको इलेक्ट्रोनहरूको ब्यालेन्स गराउने काम गर्छ यो प्रोसेसमा है। ओके, अब हेर, CO2 आरबिसीभित्र पस्छ कतिखेर? यहाँ टिस्यु छ हो, टिस्युजमा आयो, यहाँ ब्लड भेसलमा आयो है। के अरे O2 यहाँनिर आयो। O2 तर के छ? हेमोग्लोबिनसँग बाइन्ड छ, त्यसैले यो यहाँ सिधै आएन। कसरी आयो त? यहाँनिरबाट के भयो? CO2 मेटाबोलाइटको रूपमा बन्यो। मेटाबोलाइटबाट बनिसकेपछि इन्टरस्टिसियल स्पेसमा गयो। किनकि यहाँनिर डिफ्युजन भयो हायर कन्सन्ट्रेसनबाट, अनि ब्लड भेसलमा पुग्यो। ब्लड भेसलमा पुगिसकेपछि केमा गयो? आरबिसीभित्र छिर्यो। आरबिसीभित्र छिर्ने बित्तिकै केमा कन्भर्ट भयो त? यो मैले भनिसकेको छु, मैले बारम्बार किन रिभिजन गरिरहेको छु भनेपछि यो चाहिँ हजुरहरूलाई याद हुनैपर्छ है। भनिसकेको, पहिला हेमोग्लोबिन र अक्सिजनको चक्कर चलिरहेको थियो, त्यसपछि CO2 थर्ड व्यक्ति आयो। थर्ड व्यक्ति आइसकेपछि के भयो त? यसले चाहिँ एसिडिक इन्भाइरोमेन्ट क्रिएट गरिदियो H2CO3 ले है। त्यो इन्भाइरोमेन्टमा क्रिएट गरिसकेपछि त के भयो त? हेमोग्लोबिनको अक्सिजनसँगको एफिनिटी घट्यो। एफिनिटी घट्ने बित्तिकै के भयो त? अक्सिजन छुट्टिएर आएर केमा गयो? टिस्युमा गयो। हेर है, जब CO2 आरबिसीभित्र पस्छ नि, यसले के बनाउँछ? H2CO3 बन्छ, तर त्यो H2CO3 के हुन्छ त? अनस्टेबल हुन्छ र H+ र HCO3- डिसोसिएट हुन्छ। अनि अब कतिपयको क्वेसन के हुनसक्छ भनेपछि लाइक
नर्मल यो त सबैलाई थाहा नै हुन्छ, त्यही पनि कसैले चाहिँ यहाँनिर अलिकति सोच्दाखेरि अलिकति कन्फ्युजन हुनसक्छ। लाइक हाम्रो H2CO3 त कार्बनिक एसिड हो, मैले माने, यसले गर्दा चाहिँ pH घट्यो। तर दाइ हजुरले त डिसोसिएट हुन्छ भन्नुभयो, त्यसपछि पनि कसरी एसिडिक इन्भाइरोमेन्ट हुन्छ त? हेर बाबु, डिसोसिएट भएर के बन्छ त? H+ र HCO3- बन्छ है। हो, यो H+ जुन छ नि, यो H+ के हो त? एसिडिक इन्भाइरोमेन्ट क्रिएट गर्छ H+ले है। त्यसपछि अब कन्सन्ट्रेसन ग्रेडियन्टले गर्दा हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर जान्छ, द्याट इज आरबिसीबाट प्लाज्मामा डिफ्युज हुन्छ। जब हेर त यो H+ जुन छ नि, H+ र HCO3- बन्यो आरबिसीभित्र, तर के हुन्छ भनेपछि आरबिसीबाट चाहिँ यो HCO3- चाहिँ के हुन्छ, आरबिसीभित्र बढी बन्छ नि त, त्यो हुनाले चाहिँ यो केमा गइदिन्छ, प्लाज्मामा हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर जान्छ होइन। लोवर कन्सन्ट्रेसनमा गएर के झुक्किन्छ भनेपछि यो प्लाज्मामा गएर त्यसैमा के भइदिन्छ त, डिफ्युज भइदिन्छ है। प्लाज्मामा डिफ्युज भयो। अब आरबिसीभित्र H+ मात्रै हुन्छ र जसले गर्दा इलेक्ट्रोकेमिकल इम्ब्यालेन्स हुन्छ, र यसलाई प्रिभेन्ट गर्नलाई के हुन्छ त, क्लोराइड आयन चाहिँ के हुन्छ, आरबिसीभित्र पस्छ। हेर, HCO3- बाहिर गएको छ होइन, त्यसलाई ब्यालेन्स गर्नको लागि Cl- भित्र आउँछ, त्यसैले के भनियो त, क्लोराइड सिफ्ट। बाहिरबाट के आएको छ भित्र, क्लोराइड आयोन है। जब प्लाज्मा लङ्समा पुग्छ नि, तब फेरि HCO3- फेरि आरबिसीभित्र पस्छ र Cl- बाहिर आउँछ। अब त्यही प्रोसेस के हुन्छ, रिपिट हुन्छ। फेरि कार्बनिक एनाइड्राइडले रियाक्सन रिभर्स गरेर CO2 बनाउँछ, जुन एक्जेलेसनको बेला लङ्सबाट बाहिर निस्किन्छ है। अब हेर, यहाँनिर हेर त, यो चाहिँ यता बन्छ, यो फेरि यस्तो भइदिन्छ र CO2 के भइदिन्छ त, डिफ्युज भएर एल्भियोलाईबाट बाहिर निस्किन्छ। ओके, बुझ्यौ? यो भनेको के रहेछ, क्लोराइड सिफ्ट। अब आऊ हेल्डेन इफेक्ट। हेल्डेन इफेक्ट भनेको के त, एसबिएको O2सँगको एफिनिटी CO2 भन्दा धेरै छ है। हेर, हेमोग्लोबिनको O2सँगको एफिनिटी एकदमै धेरै हुन्छ CO2 भन्दा, त्यसैले लङ्समा जब CO2 बोकेको आरबिसी हुन्छ, त्यसले CO2 छोडेर O2 बोक्छ है। भनेको मतलब बुझ्यौ? हेर, एचबीको O2सँगको एकदम एफिनिटी CO2 भन्दा धेरै छ। अब हेर, त्यसैले लङ्समा पुग्दाखेरि है, लङ्समा पुग्छ नि त, यहाँबाट आउँदाखेरि यो अर्ग्यान टिस्युबाट आउँदाखेरि के छ त, CO2 छ नि आरबिसीमा है। CO2 भन्दा नि बाइकार्बोनेट आयन चाहिँ बाहिर छ होइन, त्यसैले यो यहाँनिर जान्छ है। यहाँनिर पुग्यो, CO2 प्लाज्माबाट डिजल्भ भएर आउँछ र लङ्सनिर पुग्दाखेरि के हुन्छ, फेरि आरबिसीभित्र के हुन्छ, HCO3- छिर्छ र H+सँग मिलेर के बनाइदिन्छ, H2CO3। यो फेरि रिभर्सिबल रियाक्सन हो, केमा, H2O + CO2 बन्छ। अब तिमीले भनेको त्यो Cl- छ नि, त्यो बाहिर निस्किन्छ है। हो, अब हामीसँग CO2 बन्यो, यो CO2 त आरबिसीभित्र छ नि, अनि तर के छ, एल्भियोलाईमा त अक्सिजन छ, अक्सिजन चाहिँ डिफ्युज भएर केमा आउँछ, क्यापिलरिजमा आउँदाखेरि त यो आरबिसीभित्र CO2 बोकेको छ होइन, यो क्यापिलरिज भयो, यो क्यापिलरिज होइन। अब हेर, क्यापिलरिजमा आयो यो CO2 बोकेको है। यहाँ एल्भियोलाईबाट अक्सिजन यहाँ आउँछ। हेल्डेन इफेक्टले के भन्छ, यो हेमोग्लोबिन छ नि, हेमोग्लोबिनले CO2 कोले बोकिरहेको हुन्छ, हेमोग्लोबिनको अमाइनो ग्रुपले होइन, अमाइनो ग्रुपले बोकिरहेको हुन्छ। हो, त्यो अक्सिजन देख्ने बित्तिकै हेमोग्लोबिनले के भन्छ त, मलाई भड्काउने काम यो CO2 को रहेछ है, तर मेरो पहिलो प्रेम भनेको त मेरो अक्सिजनै हो भन्छ र अक्सिजनलाई फेरि अँगाल्छ। ल एकचोटि फेरि है। हेर, यहाँनिर एल्भियोलाई छ, ओके, यहाँनिर हाम्रो टिस्यु छ है। टिस्युबाट चाहिँ के भयो भनेपछि हाम्रो के आयो, टिस्युबाट के अरे आरबिसीमा के आयो, CO2 आयो। CO2बाट चाहिँ के भन्यो, बाइकार्बोनेट आयन, जुन चाहिँ केमा, प्लाज्मामा डिफ्युज भयो। प्लाज्मामा डिफ्युज भएर यिनीहरू सँगै कहाँ पुग्यो त, हाम्रो लङ्समा पुग्यो है।
लङ्समा पुगेपछि के हुन्छ त तपाईँको आरबिसी भित्र चाहिँ यो जुन प्लाज्मामा भएको SCO3 माइनस छ नि, प्लाज्मामा भएको यो फेरि के भित्र छिर्छ त आरबिसी भित्र छिर्छ र के बनाउँछ त H प्लससँग मिलेर HCO3 माइनस। अब यो SCO3 भित्र छिर्दाखेरि के आउँछ त बाहिर क्लोरिन है, क्लोराइड सिफ्टको अनुसार। हो यो के बन्छ त H2CO3, यो पनि रिभर्सिबल रियाक्सन हो हैन। अनि यो के बन्छ त H2O + CO2 बन्छ आरबिसी भित्र। आरबिसीको हेमोग्लोबिनको अमाइनो ग्रुपमा चाहिँ के छ भनेपछि हाम्रो CO2 छ, CO2 छ है। तर हेल्डेन इफेक्टले के भन्छ, जब हाम्रो आरबिसीमा आरबिसीमा अक्सिजनको मात्रा बढी हुन्छ नि, अक्सिजनको एफिनिटी चाहिँ हेमोग्लोबिनसँग एकदमै धेरै हुन्छ। त्यसैले चाहिँ हाम्रो लङ्सको एल्भियोलाईको नजिकको यो क्यापिलरिजमा के छ, अक्सिजन बढी छ। अक्सिजन बढी हुने बित्तिकै हेमोग्लोबिनले के गर्छ, CO2लाई छोडिदिन्छ र अक्सिजनलाई अँगाल्छ। र CO2 यहाँनिर क्यापिलरिजमा हुन्छ, यो चाहिँ केमा गइदिन्छ त कन्सन्ट्रेसन ग्रेडियन्टले गर्दा एल्भियोलाईमा जान्छ र बाहिर निस्किन्छ। आई होप बुझ्नुभयो। अब आऊ कार्बन मोनोअक्साइड पोइजनिङ है। CO भनेको कार्बन मोनोअक्साइडले हेमोग्लोबिनसँग कार्बोक्सी हेमोग्लोबिन बनाउँछ। अब हेर कार्बन मोनोअक्साइडको छ नि 200 to 250 टाइम्स मोर एफिनिटी छ हेमोग्लोबिनसँग। हेमोग्लोबिनको त यो त हेमोग्लोबिनको पहिलो प्रेम भनेको अक्सिजन थियो भनेपछि त यो अक्सिजनभन्दा त बहुतै धेरै माया केलाई गर्छ, कार्बन मोनोअक्साइड। यो त क्रसको पनि क्रस रहेछ कार्बन मोनोअक्साइड, त्यति माया गर्दो रहेछ यसलाई है। आफ्नो प्रेमभन्दा पनि बढी माया गर्दो रहेछ कार्बन मोनोअक्साइडले केलाई चाहिँ के अरे हेमोग्लोबिनले केलाई कार्बन मोनोअक्साइड। त्यसैले चाहिँ यदि शरीरमा कार्बन मोनोअक्साइड छिर्यो भनेपछि टोटल हेमोग्लोबिनले अक्सिजनलाई छोडेर केलाई समात्छ त कार्बो मोनोअक्साइडलाई समात्छ। त्यसैले है यो चाहिँ के भइदिन्छ, कार्बन मोनोअक्साइड पोइजनिङ। अब आऊ मायोग्लोबिनको बारेमा। मायोग्लोबिन के हो त नि, मसलमा पाइन्छ है, मसलमा पाइन्छ अ टाइप अफ हेमोग्लोबिन है। ओके, यसको P50 भ्यालु चाहिँ 5 mmHg हुन्छ। यहाँ पार्सियल प्रेसरको 50 भ्यालु चाहिँ कति हुन्छ, इज 5 mmHg, अर्थात् यसको अक्सिजनसँग एफिनिटी एकदमै धेरै छ। त्यसैले मसल्समा जब एकदमै अक्सिजनको कमी हुन्छ तब बल्ल मायोग्लोबिनले अक्सिजनलाई छोड्छ। यो P50ले के इन्डिकेट गर्छ त, यस्तो पार्सियल प्रेसरको भ्यालु हैन, पार्सियल प्रेसरको भ्यालु जब चाहिँ के हुन्छ, यो यति पार्सियल प्रेसरमा चाहिँ हाम्रो मायोग्लोबिनको चाहिँ हेमोग्लोबिन कन्सन्ट्रेसन चाहिँ कति हुन्छ त 50% स्याचुरेसन है। अर्थात् कस्तो भनेपछि जस्तै मायोग्लोबिनले चाहिँ के गरिरहेछ ल, 100% मायोग्लोबिनले चाहिँ अक्सिजनलाई समातिराखेको छ हो। जब 5 mmHg हुन्छ नि तब चाहिँ के हुन्छ भनेपछि मायोग्लोबिनले अनि बल्ल चाहिँ अक्सिजन रिलिज गर्छ र आफू 50% स्याचुरेसन भइदिन्छ। अर्थात् सबै छोडेको छैन, अझै समातिराखेको छ, तर 50% चाहिँ छोड्छ। भनाइको मतलब हेर त, यति थोरै 5 mmHg, अर्थात् यदि मसलमा जम्मा 5 mmHg छ है पार्सियल प्रेसर अफ अक्सिजनको भ्यालु भनेपछि, अनि बल्ल मसलमा चाहिँ अक्सिजन चाहिँ रिलिज गर्ने काम गर्छ मायोग्लोबिनले। P50 भ्यालु फर हेमोग्लोबिन इज 25 mmHg। त्यसैले टिस्युमा अक्सिजनको कमी हुने बित्तिकै यसले अक्सिजन रिलिज गर्छ है। हेमोग्लोबिनले चाहिँ यदि टिस्युमा 25 mmHg अफ अक्सिजन हुने बित्तिकै के हुन्छ त, रिलिज गरिहाल्छ है। मायोग्लोबिन के हुन्छ, मायोग्लोबिनले अक्सिजनलाई स्टोर गर्ने काम गर्छ। एन एभरेज म्यान क्यान स्टोर अबाउट 1.5 लिटर अफ अक्सिजन इन मायोग्लोबिन। मायोग्लोबिनमा किन स्टोर हुन्छ त, कहिलेकाहीँ छिटो एक्सर्साइज गर्दाखेरि छिटो अक्सिजनहरू चाहिने हुन्छ, त्यो हुनाले चाहिँ यसमा चाहिँ के हुन्छ, स्टोर भएर बसेको हुन्छ। ओके, कन्ट्रोल अफ रेस्पिरेसन है। अब हाम्रो शरीरमा चाहिँ रेस्पिरेसनको कसरी कन्ट्रोल हुन्छ थाहा छ, हेरौँ। मेनली कन्ट्रोल बाई कोर्डिनेसन बिट्विन रेस्पिरेटरी सेन्टर। हजुरको रेस्पिरेटरी सेन्टर कहाँ हुन्छ त, ब्रेनमा भएको हजुरको रेस्पिरेटरी सेन्टर र केमो रिसेप्टर भनेको के हो, त्यस्तो कुनै पनि त्यस्तो मलिक्युल जसले चाहिँ कुनै चिजलाई चाहिँ
यहाँनिर आएर बाइन्ड गर्यो भने रिसिभ गर्छ है, त्यसलाई रिसेप्टर भनिन्छ। के हुनसक्छ त आएर बाइन्ड हुन सक्ने? लाइक हर्मोन पनि हुनसक्छ, स्टिमुलस, ड्रग्सहरू जे पनि हुनसक्छ। लाइगेन्ड भन्छ क्या अझै बाइन्ड हुने चिजलाई है। केसँग बाइन्ड हुँदो रहेछ त? रिसेप्टर। रिसेप्टरले के गर्ने काम गर्छ? रिसिभ गर्ने काम गर्छ। केमो रिसेप्टर है, भनेको मतलब कुनै पनि केमिकल चिज छ त्यो आएर केमा बाइन्ड भइरहेको छ त? रिसेप्टरमा। यसले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ रेस्पिरेसन कन्ट्रोल हुन्छ। अब हेरौँ, रेस्पिरेटरी सेन्टर कहाँनिर छ? मेडुला अब्लङ्गाटा। दिस वान इज द मोस्ट इम्पोर्टेन्ट क्वेसन है। हजुरको रेस्पिरेटरी सेन्टर कहाँनिर छ भनेर कसैले सोध्यो भने के भन्ने रे? मेडुला अब्लङ्गाटा है। त्यसमा चाहिँ इन्स्पिरेटरी सेन्टर है, मेडुला अब्लङ्गाटामा पनि इन्स्पिरेसनलाई एउटाले म्यानेज गरिरहेको छ र एक्सपिरेसनलाई पनि अर्कोले म्यानेज गरिरहेको छ। इन्स्पिरेसनलाई म्यानेज गर्ने भनेको डोर्सल मेडुलामा छ है, अनि एक्सपिरेटरी सेन्टरलाई म्यानेज गर्ने भनेको केमा छ त? भेन्ट्रल मेडुलामा छ। अब म त कसरी याद गरेको छु भनेपछि है, भेन्ट्रल भी भन्दाखेरि पछाडि ई पनि सँगै आउँछ नि है, भी भनिन्छ नि हो। भेन्ट्रलमा त के रहेछ? एक्सपाइरेटरीको रहेछ, डोर्सलमा चाहिँ इन्स्पाइरेटरीको रहेछ है। त्यसपछि एप्न्युस्टिक सेन्टर, कहिलेकाहीँ झुक्काउन सक्ने क्वेसन पनि हो है। एप्न्युस्टिक सेन्टर कहाँ रहेछ त? पोन्समा, प्रेजेन्ट इन पोन्स, स्टिमुलेट्स इन्स्पाइरेटरी सेन्टर स्लो एन्ड डिप इन्सपिरेसनलाई चाहिँ के गर्छ? स्टिमुलेट गर्छ है। ल अब चाहिँ न्युमोटेक्सिस सेन्टरको बारेमा है। यो चाहिँ कहिलेकाहीँ सोधिरहेको हुन्छ झुक्काउनलाई। अब न्युमोटेक्सिस सेन्टर चाहिँ कहाँ प्रेजेन्ट हुँदो रहेछ? पोन्समा है। कसरी याद गर्ने भन्दाखेरि न्युमोटेक्सिसको पी केमा हुँदो रहेछ त? पोन्समा हुँदो रहेछ। अर्को के? एप्न्युस्टिक सेन्टर पनि केमा छ त? पोन्समा छ है, होइन त। त्यसपछि यसले चाहिँ के गर्छ? रेस्पिरेटरी सेन्टरलाई इनिबिट गर्छ अनि केलाई बढाउँछ त? एक्सपाइरेसनलाई बढाउँछ एन्ड प्रोड्युसिङ वेन इट इज मोर एक्टिभ ब्रेथिङ रेट विल बी हायर है। जब यो एक्टिभ हुन्छ यसले चाहिँ के गराउँछ त? ब्रेथिङ रेटलाई चाहिँ हायर गरिदिन्छ। ल अब चाहिँ केमो रिसेप्टर्सको बारेमा। केमो रिसेप्टर्स भनेको के रे? रिसेप्टर्स भनेको केही कुराहरू लिने, जस्तै लाइगेन्डलाई लिएर आफ्नो चाहिँ के हुन्छ? सेलमा चाहिँ केही परिवर्तन ल्याउने चिजहरू, द्याट इज रिसेप्टर्स है। केमो रिसेप्टर्स, सेन्ट्रल केमो रिसेप्टर्स प्रेजेन्ट अन द भेन्ट्रल सर्फेस अफ मेडुला। सेन्ट्रल रिसेप्टरहरू कहाँ रहेछ त? प्रेजेन्ट अन द भेन्ट्रल सर्फेस अफ मेडुला है। अनि पेरिफेरल केमो रिसेप्टर्सहरू चाहिँ कहाँ रहेछ? प्रेजेन्ट इन क्यारोटिड बडी। क्यारोटिड बडीमा छ इन द वाल अफ द लेफ्ट एन्ड राइट कमन क्यारोटिड आर्ट्रिज। हाम्रो शरीरमा के रहेछ त? राइट एन्ड लेफ्ट कमन क्यारोटिड आर्ट्री छ। त्यसको चाहिँ क्यारोटिड बडीमा चाहिँ के हुन्छ? पेरिफेरल केमो रिसेप्टर्सहरू हुन्छ। एन्ड एओटिक बडी इन द आर्क अफ एरोटामा पनि एओटिक बडीमा हुन्छ। यिनीहरू भनेको कस्तो भने चाहिँ रिसेप्टरको रूपमा प्रेजेन्ट हुन्छ। जब पनि तिम्रो शरीरमा चाहिँ केही कुरा चाहिँ चेन्ज हुन्छ नि, यिनीहरूले जुन सेन्स गर्छ नि, यिनीहरूले चाहिँ के गर्छ? लाइक अनि बल्ल सिग्नल प्रड्युस गर्छ है। जस्तै यो द केमो रिसेप्टर्स आर मोर सेन्सिटिभ टु द लेभल अफ पार्सियल कार्बन डाइअक्साइड होइन, एन्ड पिएच इन ब्लड एन्ड अन्ली लिटिल टु द पार्सियल प्रेसर अफ अक्सिजन। जस्तै तिम्रो शरीरमा होइन यो CO2 बढ्यो अथवा पिएच के भयो त? घट्यो। पिएच CO2 बढ्नु भनेकै पिएच घट्नु त हो नि। कार्बनिक एसिडले के गर्छ? एसिडिक इन्भाइरोमेन्ट गर्छ। सो वेन CO2 कन्सन्ट्रेसन इन ब्लड इन्क्रिजेस, जब तिम्रो शरीरमा चाहिँ है या ब्लडमा CO2 को कन्सन्ट्रेसन इन्क्रिज हुन्छ नि, एज अ कम्पेन्सेटरी मेकानिजम ब्रेथिङ बिकम्स फास्टर एन्ड डिपर। किनभनेपछि यिनीहरूले सेन्स गरेर के गर्छ त? तिम्रो रेस्पिरेटरी सेन्टरमा चाहिँ के इन्फर्मेसन पठाउँछ कि तिम्रो शरीरमा चाहिँ कार्बन डाइअक्साइड बढ्यो होइन। अब तिमीले चाहिँ के गर्नु पऱ्यो? यसलाई चाहिँ कार्बन डाइअक्साइडलाई छिटो छिटो बाहिर निकाल्नको लागि चाहिँ तिम्रो ब्रेथिङ सुड बी फास्टर एन्ड डिपर है। अब एउटा छ यो हेरिङ ब्रेयर रिफ्लेक्स भन्ने छ है। यसले के भन्छ भनेपछि जब लङ्स ओभर इन्फ्लाटेड हुन्छ होइन, जब तिमीले सास फेर्दाखेरि जुन लङ्स छ नि एकदम ओभर इन्फ्लाटेड हुन्छ, लङ्समा भएको स्ट्रेच रिसेप्टर्सले इन्स्पाइरेटरी र एप्न्युस्टिक सेन्टरलाई इन्हिबिटरी इम्पल्स पठाउँछ। भन्न खोजेको कस्तो भनेपछि तिमीले सास फेर्दैछौ होइन, बडी लाइक हावा लियो र तिम्रो लङ्स चाहिँ ओभर इन्फ्लेटेड भयो होइन। अनि लङ्समा जुन भएको तिम्रो स्ट्रेच रिसेप्टरहरू जुन छ नि,
यसले चाहिँ के गर्छ तिम्रो यो यहाँ हेर त इन्स्पाइरेटरी सेन्टर र होइन एफन्युस्टिक सेन्टरलाई के गर्छ त इन्हिबिटरी इम्पल्स पठाउँछ इन्हिबिट गर्न। यसले गर्दा इन्स्पाइरेसन रोकिन्छ। भनेको मतलब जब त्यो ओभर इन्फ्लाइटेड भइरहेको थियो नि त, अब ग्यासै भित्र आएन भने त त्यो हुँदैन होइन, एकैछिनको लागि यो इन्स्पाइरेसनलाई रोकिदिन्छ। अनि इन्हिबिटरी इम्पल्सहरू चाहिँ भ्यागस नर्भद्वारा पठाइन्छन् है। भ्यागस नर्भ थाहा छ होला नि कुन नर्भ हो? याद छ कि नै? क्रेनियल नर्भहरू त्यो अब पछि पढ्ने है। उसमा केमा पढ्छौ त्यो क्रेनियल नर्भहरू? हाम्रो नर्भस सिस्टममा है, नर्भस सिस्टममा पढिन्छ त्योहरू। ओके, अब आऊ रेगुलेसन एट हाई अल्टिट्युड। हाई अल्टिट्युडमा अक्सिजनको कमी हुन्छ है। जति जति तिमी हाइटमा जाँदै गर्छौ त्यसमा के हुन्छ त अक्सिजनको कमी हुँदै जान्छ। त्यसैले त्यहाँ बस्ने मानिसहरूको शरीरमा हेमोग्लोबिनको मात्रा बढी पाइन्छ। किनकि तिम्रो शरीरलाई थाहा छ त्यहाँ अक्सिजन कम छ। अक्सिजन कम छ भनेपछि तिमीले चाहिँ तिम्रो शरीरले के हुन्छ त जति पाइन्छ त्यति धेरै अक्सिजनलाई चाहिँ के अरे क्याप्चर गर्नु पर्यो है। त्यसको लागि के चाहियो त? अक्सिजनलाई बोक्ने भनेको केले हो? हेमोग्लोबिनले। भनेको मतलब हाम्रो शरीरमा हेमोग्लोबिनको मात्रा बढ्नु पर्यो है। त्यसैले तिम्रो शरीरले नै हेमोग्लोबिनको मात्रालाई बढाएर एड्याप्ट गर्छ है। त्यसैले त्यहाँ बस्ने मानिसहरूको गाला रातो हुन्छ। किन थाहा छ? हेमोग्लोबिनमा के थियो त? हेमोग्लोबिन कस्तो कलरको हुन्छ? रेड। किन थाहा छ? प्रेजेन्स अफ Fe2+ आइरन प्रेजेन्ट भएर रातो हुन्छ। त्यसैले चाहिँ त्यहाँ बस्ने मानिसहरूकोमा हेमोग्लोबिन बढेको हुनाले चाहिँ के हुन्छ? गाला पनि रातो हुन्छ है। त्यसपछि यदि सी कस्टमा बस्ने मान्छे हिलमा गयो भनेको नर्मल तल तराईतिर त्यो तराईतिर बस्ने मान्छे चाहिँ हिलमा गयो भने उसको ब्रेथिङ रेट र हार्ट रेट चाहिँ बढ्छ र त्यहीँ बसिराख्ने हो भने आरबिसीको प्रोडक्सन पनि बढी हुन्छ। यो शरीरले चाहिँ होमियोस्टेसिस मेन्टेन गर्नको लागि चाहिँ ब्रेथिङ रेट बढाउँछ अनि हार्ट रेट पनि बढ्छ। त्यहाँ बसिराख्ने हो भने चाहिँ तिम्रो आरबिसीको प्रोडक्सन आफै बढी हुन्छ। अब आऊ रेस्पाइरेटरी कोसिएन्ट है। यो त तिमीले के अरे बोटनीमा नि पढेको होला। कन्ज्युम अथवा युटिलाइज, तिमीले लिएको या प्रयोग गरेको अक्सिजनबाट कति CO2 प्रोड्युस हुन्छ त? यो भन्न खोजेको तिमीले कति अक्सिजन लिन्छौ र कति CO2 बनाउँछौ है। बुझ्यौ? अक्सिजन भित्र लियौ, भित्र CO2 बाहिर फाल्यौ। कति फाल्यौ त? आरक्यू इक्वल टु भोल्युम अफ CO2 फर्मड अपन भोल्युम अफ O2 कन्ज्युम्ड अथवा युटिलाइज। कहीँ कन्ज्युम कहीँ युटिलाइज भनेको हुन्छ एउटै है। ओके, यो फर्मुलाद्वारा निकालिन्छ। अब यो चाहिँ अलिकति घोक्ने कुरा हो होइन। आर्ग्यु फर डिफ्रेन्ट सब्सटेन्सेस है। कार्बोहाइड्रेटको 1 हुन्छ। यदि कार्बोहाइड्रेटलाई एनएरोबिकल्ली युज गर्यो भने है आर्ग्यु इज लाइकली टु बी के हो त? इन्फिनिटी। जस्तै यहाँ त भोल्युम अफ CO2 फर्म, ल यो त फर्म ओके, अपन भोल्युम अफ के हो? O2 युटिलाइज्ड अथवा कन्ज्युम्ड है। यदि तिमीले एनएरोबिकल्ली युज गर्यो भने O2 को भ्यालु कति हुन्छ त? कति हुन्छ? 0। अनि समथिङ लाइक कन्सटेन्ट डिभाइड बाई 0 इक्वल टु के हुन्छ? इन्फिनिटी है। त्यसपछि प्रोटिनको भ्यालु कति रहेछ त? 0.5 to 0.9, द्याट इज स्लाइटली लेस देन 1 हुन्छ होइन। कार्बोहाइड्रेट फर्स्टमा भयो, त्यसपछि प्रोटिन अनि फ्याटको भ्यालु कति हुन्छ? 0.7 है। अनि अर्ग्यानिक एसिड चाहिँ कति रहेछ? 1.33। ओके, यो अलिकति घोक्ने कुरा हो, 2-4 चोटि घोक्यो भने आउँछ है। आई होप मैले मजाले बुझाएको छु। सबै बुझ्यो होला। नबुझ्यो भने एकचोटि रिपिट गरेर फेरि हेर अनि मजाले पढ। ओके।